नमस्ते साथीहरू। आज हामी नेपालको शैक्षिक इतिहास हेर्छौँ। प्राचीन कालदेखि आधुनिक कालसम्मको सम्पूर्ण शिक्षामा भएको महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ आज हामी हेर्छौँ। यहाँनिर स्पेसल्ली भनेको प्राचीन काल, मध्यकाल र राणाकाल, त्यसपछि अर्को एउटा आधुनिक काल, चारवटा कालखण्डमा चाहिँ नेपालमा शिक्षामा के भए, कसरी अगाडि बढो भन्ने कुराहरू यो च्याप्टरको चाहिँ मेजर कन्सर्न रहेको छ। यो मौलिक काल वा स्वदेशी काललाई प्राचीन काल पनि भन्छ। प्राचीन कालमा मौलिक काल वा स्वदेशी काल पनि भन्दो रहेछ। यसमा स्पेसल्ली फोकस गरेको भनेको अब यो वैदिक शिक्षा, बौद्ध शिक्षा, गुरुकुल शिक्षाहरू, परम्परावादी शिक्षाहरूलाई चाहिँ स्पेसल्ली फोकस गरिएको थियो। यो बेलाको शिक्षा भनेको गोपालवंशी, किराँतवंशी, मल्लकाल, शाहकालसम्मको सम्पूर्ण शैक्षिक व्यवस्था भनेको चाहिँ स्वदेशी काल हो। त्यो बेलामा शिक्षाको चाहिँ सुरुवाती काल मानियो। त्यस्तै गरेर अर्को छ मध्यकाल। मध्यकाल भनेको चाहिँ शिक्षाको विकासमा कुनै पनि कार्य नभएको काल भनेर मध्यकाललाई भनिन्छ र यो काललाई अर्को भाषामा असावधानी काल पनि भनिन्छ। अब यो चलो कहिले भन्दाखेरि यो पृथ्वीनारायण शाहको पालादेखि जङ्गबहादुर शाहसम्मको काललाई चाहिँ हामी असावधानी काल अथवा मध्यकाल भन्छौँ। यो त्यस्तै गरेर विरोधकाल भनेको राणाकालको कुरा आइहाल्यो। राणाकालीन शिक्षा सबै ठाउँबाट अवरोध भएको काल भनेको विरोधकाल हो, जुन चाहिँ जङ्गबहादुरले जब आधुनिक शिक्षाको जग अथवा आधुनिक शिक्षा त्यतिखेर केलाई मानिन्छ भने अङ्ग्रेजी शिक्षाको जुन उनी भ्रमणमा गएको थिए, बेलायत भ्रमणमा, त्यो भ्रमणबाट आएपछि उनले अङ्ग्रेजी शिक्षालाई आधुनिक शिक्षाको जग स्थापना हुनमा चाहिँ त्यो भ्रमणको उपलब्धि नै थियो भनेर भन्न मिल्छ। त्यो बेलामा भनेको जङ्गबहादुरले चाहिँ जनताको बारेमा केही पनि सोचेको थिएनन्। त्यतिखेर भनेको आफ्नो सन्तानको बारेमा, आफ्नो सन्ततिको बारेमा मात्रै उनले सोच्न भ्याएर त्यही अनुसारको शिक्षा चाहिँ त्यतिखेर चलाएको छ, जुन चाहिँ हामी त्यसलाई विरोधकाल भन्छौँ। त्यो बेलामा चाहिँ अङ्ग्रेजी भाषा सिकाउनको लागि पनि शिक्षक चाहिँ बेलायतबाटै झिकाइएको थियो। जब यो जङ्गबहादुर राणा 1907 सालमा बेलायत भ्रमणबाट स्वदेश फर्के, त्यो बेलामा उनले आफू साथसाथै लिएर आएको थिए। कसलाई भन्दाखेरि मिस्टर रोजलाई ल्याएको थिए, जुन चाहिँ नेपालको पहिलो सुपरिवेक्षक हो भने स्कुलको स्थापना गर्नु 3 वर्ष अघि नै उनलाई चाहिँ स्कुलको स्थापनामा नै नेपालभित्र आएको भन्ने आधार चाहिँ फेला पर्न सकेको छैन भनेर चाहिँ अहिलेको जुन यो शैक्षिक स्मारिकका 2078 शिक्षा मन्त्रालयले निकालेको एउटा डकुमेन्ट, प्रकृति अधिकारीले लेखेको डकुमेन्टमा यो कुराहरू उल्लेख गरेको छ। अब यसको बारेमा सम्पूर्ण हिस्ट्रिकल कुराहरू के भए भन्ने कुराहरू यो भिडियो पुरा हेरिदिनु भयो भने हजुरहरूले सबै कुराहरू, इन्फर्मेसनहरू पाउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। यदि कतै कन्फ्युज भयो भने कृपया तल कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध छ। अब यो जङ्गबहादुर राणाबाट शिक्षामा भएको प्रयास के हुन् त भन्दाखेरि यिनको प्रमुख प्रयास भनेको जब जङ्गबहादुर 1907मा चाहिँ बेलायत भ्रमणबाट स्वदेश फर्किए, त्यसपछि उनले एउटा अङ्ग्रेजी स्कुलको स्थापना गरे। उक्त अङ्ग्रेजी स्कुललाई त्यो बेलामा चाहिँ आधुनिक शिक्षाको जग स्थापना भनेर चाहिँ भन्न सकिन्छ। र त्यो बेलामा भनेको जङ्गबहादुर कुँवर राणाले चाहिँ आफ्नो सन्ततिको लागि मात्रै सोचेर चाहिँ अङ्ग्रेजी स्कुल खोलेका थिए र यो खोल्ने मिति भनेको चाहिँ यो थापाथली दरबारको दागचोकमा 1910 साल असोज 27 गते चाहिँ दरबार स्कुलको स्थापना भयो। यो राज्यकाल भनेको त्यतिखेर सुरेन्द्र विक्रम शाहको राज्यकालमा चाहिँ उनले चाहिँ यो दरबार स्कुलको स्थापना गरेका थिए। यो दरबार स्कुल भनेको स्पेसल्ली भनेको चाहिँ यो अङ्ग्रेजी भाषा सिकाउनको लागि चाहिँ खोलिएको स्कुल थियो। यो स्कुल भन्दा पनि अब निजी ट्युसन कक्षाको रूपमा चाहिँ स्पेसल्ली यसलाई खोलिएको थियो भनेर मान्न सकिन्छ। त्यसपछि जब स्वदेश आए
सोधेर आइसकेपछि फेरि जङ्गबहादुरले चाहिँ आफ्नो छोरा त्यसपछि भतिजहरूलाई चाहिँ बेलायत पठाउने प्रयास गरेका थिए, तर त्यो बेलाको प्रयास त्यतिखेर सफल हुन सकेको थिएन। अब यो त्यतिखेर भनेको पहिलो सुपरिवेक्षक, दरबार स्कुलको पहिलो सुपरिवेक्षक अथवा सुपरिटेन्डेन्ट भनेर भन्दा पनि मिल्छ। सुपरिवेक्षक को हो भन्दाखेरि मिस्टर रोस। किन भन्दाखेरि जङ्गबहादुर आफू फर्किएसँगै उनले आफ्नो साथमा चाहिँ मिस्टर रोजलाई चाहिँ ल्याएका थिए। त्यो कुरा चाहिँ भन्न मिल्छ भनेर इतिहासमा लेखिएको छ। त्यही भएर यो दरबार स्कुलको पहिलो सुपरिवेक्षक को हुन् भन्दाखेरि मिस्टर रोस र पहिलो प्रधानाध्यापक चाहिँ को हुन् भन्दाखेरि मिस्टर क्यानिङ। यो जेम्स क्यानिङलाई चाहिँ जङ्गबहादुरले चाहिँ प्रधानाध्यापक बनाइदिएको थिए दरबार स्कुलको, त्यसैले उनलाई चाहिँ पहिलो प्रधानाध्यापकको रूपमा मिस्टर क्यानिङलाई मान्न सकिन्छ। अब त्यस्तै गरी नेपालको पहिलो शिक्षा डाइरेक्टर को हो भन्दाखेरि बबरजङ राणा। बबरजङ राणालाई चाहिँ नियुक्त कसले गरे भन्दा जङ्गबहादुर राणाले गरेका थिए। कहाँनिर भन्दा दरबार स्कुलमा। र उनीलाई नै के भनिन्छ भन्दा पहिलो शिक्षाको डाइरेक्टर भनिन्छ। पहिलो शिक्षाको डाइरेक्टर बनाउने बबरजङ राणा, पहिलो शिक्षाको सुपरिवेक्षक अथवा सुपरिटेन्डेन्ट भन्यो भने मिस्टर रोस र पहिलो प्रधानाध्यापक वा प्रिन्सिपल भन्यो भने मिस्टर क्यानिङ भनेर बुझ्नु पर्यो। र यो पहिलो शिक्षा डाइरेक्टर विक्रम सम्वत 1915 अथवा सनमा हेर्दाखेरि सन् 1858मा चाहिँ नेपालले चाहिँ पहिलो शिक्षा डाइरेक्टर बबरजङ राणालाई चाहिँ नियुक्त गरेका थिए। जङ्गबहादुरले बबरजङ राणालाई नियुक्त गरेका थिए। यो त्यस्तै गरेर यो विक्रम सम्वत 1932को घटनालाई हेर्दाखेरि धीर शमशेर चाहिँ शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए, तर सर्वप्रथम शिक्षा डाइरेक्टर भन्नु भने चाहिँ बबरजङलाई नै सम्झिनुपर्छ हामीले। अनि यस्तै गरेर यो दरबार स्कुल चाहिँ हाई स्कुलमा परिणत भएको थियो। कक्षा 10सम्ममा त्यतिखेर परिणत भएको थियो 1932मा। अनि यस्तै गरेर यो परिणत भए सँगसँगै दरबार स्कुलको सम्बन्ध चाहिँ कहाँ भन्दाखेरि कलकत्ता विश्वविद्यालयसँग चाहिँ दरबार स्कुलको सम्बन्ध भएको थियो। यही बेलामा 1932मा संस्कृत पाठशालाको स्थापना भएको थियो। भोजपुरको जिल्लाको जुन दिङ्ला भन्ने ठाउँको कैलाश डाँडामा चाहिँ बालगुरु श्री सदानन्द अधिकारीबाट चाहिँ संस्कृत पाठशालाको स्थापना भएको थियो। रानीपोखरी संस्कृत पाठशाला चाहिँ पहिलो औपचारिक रूपमा मानिन्छ। यसलाई चाहिँ भोजपुर जिल्लाको दिङ्लामा चाहिँ पहिलोचोटि कसले भन्दा आफ्नो पर्सनल प्रयासले नै बालगुरु श्री सदानन्द अधिकारीबाट चाहिँ संस्कृत पाठशालाको स्थापना भएको थियो। कहिले भन्दा विक्रम सम्वत 1932मा। अब यो दरबार स्कुलमा चाहिँ आफ्नो भाइ भारदार आफन्तहरूको लागि मात्रै जुन बेला धीर शमशेर शिक्षा विभागको डाइरेक्टर भए, त्यो बेलामा चाहिँ उनले चाहिँ के गरे भन्दाखेरि दरबार स्कुलमा चाहिँ आफ्नो भाइ, त्यसपछि भारदारहरूलाई, त्यसपछि आफूलाई मन परेको मान्छेहरूलाई, मन परेको जर्नलको छोराछोरीलाई मात्र प्रवेशको लागि खुकुलो गरिएको थियो। सर्वसाधारणको लागि होइन, छोराछोरीको लागि, त्यसपछि आफ्नो भाइदार भतिजहरूको लागि, मन परेको जुन छ मन परेको जर्नलका छोराछोरीहरूको लागि मात्रै चाहिँ दरबार स्कुलमा चाहिँ कसले भन्दा धीर शमशेरले खुकुलो गरेको थियो। तर यो भनेको सर्वसाधारणको लागि खुकुलो गर्ने चाहिँ यिनी होइनन्। त्यो बिस्तारै आउँदै जान्छ, भिडियो हेरेर जानु होला। अब त्यस्तै गरेर यो नारायणी संस्कृत पाठशालाको स्थापना कसले गरे भन्दाखेरि यिनै जङ्गबहादुर राणाले गरेछन्। यसमा भनेको 4 जना गुरु र 57 जना विद्यार्थी रहेका थिए। अब त्यस्तै गरेर यो रणदेव सिंहको समयमा चाहिँ के शिक्षामा विकास भयो भन्दाखेरि सर्वप्रथम रानीपोखरी संस्कृत पाठशालाको स्थापना यिनको समयमा भएको थियो। कहिले भन्दाखेरि विक्रम सम्वत 1934। र यसैलाई के भनिन्छ भन्दाखेरि सरकारी स्तरको पहिलो संस्कृत पाठशाला पनि यही रानीपोखरी संस्कृत पाठशालालाई भनिन्छ। अब यिनले कसरी खोले भन्दाखेरि 1934को समयमा, त्यो दशकमा चाहिँ रणदेव सिंह प्रधानमन्त्री थिए। त्यसपछि धीर शमशेर शिक्षा डाइरेक्टर थिए। धीर शमशेरले प्रधानमन्त्री समक्ष चाहिँ उनले चाहिँ रानीपोखरी संस्कृत पाठशाला खोल्ने चाहिँ बिन्ती चढाएका थिए। त्यसपछि चाहिँ त्यो चाहिँ स्वीकृत भएपछि अनि रानीपोखरी संस्कृत पाठशाला खुलेको हो।
अब यस्तै गरेर क्याप्टन गरुडध्वज राणा नेपालीहरूमध्येबाट चाहिँ पहिलो दरबार स्कुलमा चाहिँ अङ्ग्रेजी पढाउन नियुक्त पहिलो अङ्ग्रेजी पढाउन नियुक्त गरेको शिक्षक को हुन् भन्दाखेरि चाहिँ क्याप्टेन गरुडध्वज राणा। कहिले भन्दाखेरि विक्रम सम्वत 1935। त्यतिखेर कुन थियो? दरबार स्कुल। त्यतिखेर दरबार स्कुल पढाउनमा नियुक्त भएका थिए। अब त्यस्तै गरेर जनरल केदार नरसिंह भन्ने चाहिँ विक्रम 1938मा शिक्षा डाइरेक्टरमा नियुक्त भएछन्। फेरि जनरल केदार नरसिंह भन्ने। अनि यो पञ्चाङ्ग थापिन थालेको कसको पालामा भनेर भन्दाखेरि रणदीप सिंहको पालामा पञ्चाङ्ग छापिन थालेको थियो। कहिलेदेखि भन्दा विक्रम सम्वत 1941मा नेपालमा पञ्चाङ्ग छापिन थालेको थियो। हो त्यस्तै गरेर यो वीर शमशेरको समयमा शिक्षामा विकास के भएको थियो भन्दाखेरि यो सर्वप्रथम एकदमै महत्त्वपूर्ण भनेको वीर शमशेरले गरेको भनेको यो दरबार स्कुलमा चाहिँ उनको पालाबाट चाहिँ सर्वसाधारण जनताका छोराछोरीलाई प्रवेश दियो। सर्वसाधारण जनताका छोरालाई प्रवेश दियो भनेपछि स्थापना कहिले भयो? 1910। र सर्वसाधारण छोराछोरीले कहिले प्रवेश दियो भन्दाखेरि विक्रम सम्वत 1942। कति वर्ष भयो? 32 वर्ष। भनेपछि यसलाई कसरी बुझ्नु पर्यो भन्दा सर्वसाधारण जनताको छोराछोरीलाई प्रवेश दरबार स्कुलको स्थापना भएको 32 वर्षमा पछि मात्रै जनताका छोराछोरीलाई प्रवेश दिइयो भनेर बुझौँ। अनि यिनले वीर शमशेरले चाहिँ त्यही प्रधानमन्त्री भएपछि चाहिँ शिक्षाको लागि चाहिँ उनले चाहिँ बहस चलाएको थिए भनेर भन्न सकिन्छ। र त्यस्तै गरेर यो आफ्नो बुवा वीर शमशेरको बुवा धीर शमशेरको आफ्नो सङ्कल्प बमोजिम चाहिँ जम्मा 108 जनाको लागि चाहिँ रानीपोखरी पाठशालामा चाहिँ नित्य भोजनको व्यवस्था गरिएको थियो। कहिले भन्दाखेरि विक्रम सम्वत 1943। त्यस्तै गरेर अब यो 1943 असोज 21 गते चाहिँ 1943 असोज 21 गते कलकत्ताका बटुकृष्ण मैत्रीलाई चाहिँ अब असिस्टेन्ट हेडमास्टर बनाएर रु 2460 दिने व्यवस्था वीर शमशेरले गरेका। अनि त्यस्तै गरेर महिला शिक्षाको सुरुवात कसको पालामा भयो भन्दाखेरि वीर शमशेरको पालामा भयो। वीर शमशेरको पालामा कहिले भन्दाखेरि विक्रम सम्वत 1945। महिलाको नाम के थियो? गङ्गाबाई। उनको नेतृत्वमा चाहिँ गङ्गाबाई नामको नेतृत्वमा चाहिँ महिला शिक्षाको प्रारम्भ भएको रहेछ विक्रम सम्वत 1945मा वीर शमशेरको पालामा भनेर बुझौँ। अनि यस्तै गरेर यो दरबार स्कुल आफ्नो भवनमा सरेको थियो। माथिल्लो तलामा दरबार स्कुल, त्यसपछि तल्लो खण्डमा चाहिँ रानीपोखरी पाठशाला चलाउने गरी चाहिँ कसबाट भन्दाखेरि रणमुक्तेश्वरबाट चाहिँ स्थानान्तरण गरिएको भनेर बुझ्न सकिन्छ। स्थापनाको 38 वर्षपछि चाहिँ बल्ल दरबार स्कुल आफ्नो भवनमा सरेको थियो भने स्थापनाको 32 वर्ष दरबार स्कुलले सर्वसाधारण जनताको लागि प्रवेश दिएका थिए। कसको पालामा भन्दा वीर शमशेरको पालामा भनेर बुझौँ। अब यस्तै गरेर यो नेपालमा चाहिँ प्रविधि शिक्षाको खाँचो छ भन्ने पहिलो प्रधानमन्त्री वीर शमशेर हुन्। अनि यो राणाकालको शिक्षामा चाहिँ राणाहरू मध्येबाट चाहिँ छात्रवृत्ति स्कलरसिपको स्टार्ट गर्ने पनि वीर शमशेर नै हुन्। र विक्रम सम्वत 1935बाट दरबार स्कुललाई चाहिँ भानुमाविमा नामाकरण गरिएको थियो। विक्रम सम्वत 1935बाट दरबार स्कुललाई भानुमाविमा नामाकरण गरिएको थियो। पहिलो जुन सम्बन्ध पाएको थियो कलकत्ता विश्वविद्यालयसँग, अब यो रानीपोखरी पाठशाला सम्बन्ध चाहिँ त्यसपछि चाहिँ बनारस स्थित चाहिँ बनारसी संस्कृत विश्वविद्यालयसँग थियो। त्यो बेलामा चाहिँ यो सम्बन्ध 1945मा गाँसिएको। त्यसपछि 1955तिर चाहिँ रानीपोखरी संस्कृत पाठशाला मध्यमा चाहिँ त्यतिखेर चाहिँ मध्यमा भन्ने थियो, मध्यमा चाहिँ सम्मको पढाइ हुन्थ्यो। अनि परीक्षा दिन चाहिँ त्यो बेलामा चाहिँ बनारस जानु पर्थ्यो। किन भन्दाखेरि त्यो बेलामा चाहिँ बनारसमा चाहिँ बनारस स्थित बनारसी संस्कृत विश्वविद्यालयसँग चाहिँ रानीपोखरी पाठशालाको सम्बन्ध थियो। त्यही भएर चाहिँ परीक्षा दिनको लागि चाहिँ बनारस जानु पर्थ्यो। अब यो त्यस्तै गरेर विक्रम सम्वत 1957मा चाहिँ वीर पुस्तकालय स्थापना भएको थियो वीर शमशेरको पालामा। अनि त्यही बेलामा चाहिँ वीर हस्पिटल पनि स्थापना भएको थियो। अनि यो चाहिँ कहाँ भएको थियो भन्दाखेरि हनुमान ढोका, त्यतिखेर चाहिँ
पण्डित केदारनाथको जिम्मामा चाहिँ पुस्तक थियो र यो नेपालको पहिलो पुस्तकालय कुन हो भनेर भन्दाखेरि चाहिँ हनुमान ढोकामा रहेको पुस्तकालय भनेर बुझ्नु पर्यो र यो को नाम के भन्दाखेरि वीर पुस्तकालय भनेर बुझ्नु पर्यो। त्यो बेलामा मध्यमा भनेको चाहिँ एसएलसी थियो। यसमा अर्को कुरा बुझ्नु, यो कलकत्ता विश्वविद्यालयबाट जुन इन्ट्रान्समा चाहिँ सहभागी हुने पहिलो नेपाली विद्यार्थी को हो भन्दाखेरि धीर शमशेरका छोरा खड्ग शमशेर थिए। वीर शमशेर होइन, खड्ग शमशेर। तर उनी चाहिँ उत्तीर्ण हुन सकेन त्यो इन्ट्रान्समा पनि। इन्ट्रान्स परीक्षा उत्तीर्ण हुने चाहिँ पहिलो राणा प्रधानमन्त्री भनेको चाहिँ चन्द्र शमशेर हुन्। अब यस्तै गरेर यो देव शमशेरको समयमा शिक्षामा के विकास भएको थियो भन्दाखेरि यिनले भनेको प्राथमिक शिक्षालाई चाहिँ एकदम सर्वव्यापी बनाउने यिनको पालादेखि सुरु भयो र यसले प्राथमिक शिक्षा दिने परिपाटी चलाएका थिए। त्यसैले यिनलाई के भनिन्छ भन्दाखेरि शिक्षाका पिता पनि भनिन्छ। र यस्तै गरेर यिनके चाहिँ पाठ्य पुस्तकको व्यवस्था पनि यिनकै पालामा भयो। जयपृथ्वी बहादुर सिंहले चाहिँ नेपाली भाषामा पहिलो पुस्तक लेखेको थिए। उक्त पुस्तक भनेको अक्षरान्त शिक्षा हो। गोरखापत्रको प्रकाशन चाहिँ विक्रम सम्वत 1958 वैशाख 24 गते भएको थियो। त्यो पनि यिनकै पालामा। त्यस्तै गरेर कन्या पाठशाला काठमाडौँको भातगाउँ र पाटनमा कन्या पाठशाला देव शमशेरले खुलाएका थिए। कन्या पाठशाला खुलाउने को भन्दाखेरि देव शमशेर। तर यो पछि चाहिँ यो चन्द्र शमशेर प्रधानमन्त्री भएपछि चाहिँ कन्या पाठशाला चाहिँ बन्द गराएका थिए। दरबार स्कुलमा चाहिँ देव शमशेरको समयसम्म आइपुग्दा पनि परीक्षा र पढाइको भाषा नेपाली थियो। परीक्षा र पढाइको भाषा दरबार स्कुलमा इतिहास र भूगोल पढाउन दुईटा विषय पढाउन निषेध गरिएको थियो। दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग हुँदा त्यो बेलामा चाहिँ स्कुलमा शनिबार आधा र आइतबार पुरै दिन बिदा हुन्थ्यो। अब यहाँ अलिकति अरू कुराहरू बुझ्ने कुराहरू छ। यो पहिलो इन्ट्रान्स पास गर्ने अघि नै आइसकेको छ व्यक्ति चन्द्र शमशेर। अनि यो नेपालीमा लेखिएको पहिलो पुस्तक अक्षरान्त शिक्षा। अक्षरान्त शिक्षामा पण्डित नरदेव मधुकृष्ण शर्माद्वारा पशुपति प्रेसमा छापिएको थियो। यसको पण्डुलिपि अहिले पनि राष्ट्रिय पुस्तकालय हरिहर भवनमा रहेको छ। देव शमशेरलाई मेन भनेको चाहिँ यो भाषा पाठशाला खोल्ने प्रधानमन्त्री भनिन्छ। भाषा पाठशाला खोल्ने प्रधानमन्त्री कसलाई भनिन्छ भन्दाखेरि देव शमशेरलाई। अब यसलाई अझ स्पष्ट गरी के गरी बुझौँ भने भाषा पाठशाला भन्ने बित्तिकै देव शमशेर सम्झिनु पर्यो। देव शमशेरका शिक्षा सल्लाहकारको रूपमा चाहिँ जयपृथ्वी बहादुर सिंह जुन चाहिँ बजाङ्गी राजा, त्यस्तै गरेर पण्डित हरिहर आचार्य दीक्षित, पण्डित दिव्यदेव पन्त र दरबार स्कुलका हेडमास्टर त्यतिखेर चाहिँ बटुकृष्ण मैत्रेय थिए। अनि यो दरबारको नातेदार भन्छ चन्द्र शमशेरका ज्वाइँ तथा बजाङ्गी राजा जयपृथ्वी बहादुर सिंह भने अघि नै। जयपृथ्वीको कुरा चाहिँ त्यतिखेर चाहिँ एउटा नातेदार भएर अर्को भनेको बजाङ्गी राजा भएर चाहिँ दरबारभित्र पुरा सुनिन्थ्यो। तसर्थ जयपृथ्वी बहादुर, त्यसपछि मोतीराम भट्ट अनि अन्य दुई पण्डितको सल्लाहमा चाहिँ त्यो बेलामा चाहिँ विद्यालय तहमा नेपाली भाषाको पठन पाठनको चाहिँ योजना स्वीकृत भएको थियो। त्यही अनुसार चाहिँ यो देव शमशेरले चाहिँ प्रधानमन्त्री भएको 1 महिना नपुग्दै चाहिँ उपत्यकाभित्र चाहिँ पाठशालाहरू स्थापना भएका थिए र तिनलाई भाषा पाठशाला भनिएको थियो। अनि यो नेपाली भाषालाई चाहिँ एकदमै प्राथमिकता दिएर चाहिँ भाषा शिक्षाबाट चाहिँ पठन पाठन थालिएकाले यसलाई चाहिँ के भनिन्छ भन्दा भाषा पाठशाला भन्ने गरिएको थियो। यो 50 जना छात्र भएका ठाउँमा एउटा शिक्षक थियो र 50 जनाभन्दा बढी छात्र भएको ठाउँमा 2 जना शिक्षक व्यवस्थापन गरेर चाहिँ त्यतिखेर चाहिँ भाषा पाठशाला चलाएका थिए। कसको पालामा भन्दाखेरि देव शमशेरको पालामा। त्यसैले यिनलाई शिक्षाको पिता भनेर भनिन्छ। यस्तै गरेर चन्द्र शमशेरको समयमा शिक्षामा के विकास भयो भन्दाखेरि चन्द्र शमशेर भन्ने बित्तिकै श्रेष्ठ पाठशाला भनेर सम्झिनु पर्यो। श्रेष्ठ पाठशाला, यो श्रेष्ठ पाठशालाको स्थापना विक्रम सम्वत 1962 कसको पालामा भन्दा चन्द्र शमशेर। अब यो श्रेष्ठ पाठशाला किन चाहिएको थियो भन्दाखेरि त्यतिखेर चाहिँ अड्डामा लेखापढी गर्ने, त्यसपछि हिसाब किताब राख्ने
त्यसपछि लेखनदास, त्यसपछि श्रेष्ठदार, त्यतिखेरको जमानामा बैदार। त्यो चाहिँ तयार पार्ने हेतुले चाहिँ श्रेष्ठ पाठशाला खुलेको थियो र यो केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना पनि चन्द्र शमशेरकै पालामा खुलेको थियो भनेर बुझौँ। अब यसलाई कसरी बुझौँ भने यो श्रेष्ठ पाठशाला भनेको चाहिँ कर्मचारी उत्पादन गर्ने पाठशाला हो भनेर बुझ्न सकिन्छ। किन भन्दाखेरि यहाँ लेखापढी गर्ने, हिसाब किताब राख्ने, लेखनदास, श्रेष्ठदार, बैदार कुरा गरेछ। त्यही भएर यो भनेको चाहिँ कर्मचारी चाहिँ प्रोडक्ट गर्नको लागि चाहिँ श्रेष्ठ पाठशालाको स्थापना भएको थियो भनेर बुझ्न सकिन्छ। अब यो श्रेष्ठ पाठशालामा सुरुको 2टा विषयहरू थियो। के भन्दाखेरि लेखा र श्रेष्ठ, लेखा र श्रेष्ठ। र पछि गएर हिसाब र औँठा पास गरेकोलाई 4 पासे भनिन्थ्यो। पछि गएर हिसाब र औँठा थपियो, त्यसलाई 4 पासे भनिन्थ्यो भने लेखा र श्रेष्ठ पढ्नेलाई चाहिँ लेखा भनेको एउटा विषय, श्रेष्ठ भनेको अर्को विषय, यो 2टा विषय पढ्नेलाई चाहिँ 2 पासे, लेखा, श्रेष्ठ, हिसाब, औँठा यो पास गरिसकेकोलाई चाहिँ 4 पासे, लेखा र श्रेष्ठ पास गरेकोलाई चाहिँ 2 पासे भनेर त्यतिखेर भनिन्थ्यो। अनि यो 4 पासे चाहिँ 1978मा पुगेपछि भएको थियो श्रेष्ठ पाठशालामा। सुरुमा चाहिँ 2टा विषय मात्रै थियो, लेखा र श्रेष्ठ 1962मा। त्यस्तै गरेर चन्द्र शमशेरकी पालामा सत्यवादी पाठशाला खोलिएको थियो। कसले भन्दाखेरि जय पृथ्वीबहादुर सिंहले 1963मा चाहिँ जय पृथ्वीबहादुर सिंहले चाहिँ काठमाडौँको नक्सालमा चाहिँ सत्यवादी पाठशाला स्थापना गरे। यो सत्यवादी पाठशाला भनेको चाहिँ प्राथमिक तहको त्यतिखेर पढाइ हुन्थ्यो। अब त्यस्तै गरेर विक्रम सम्वत 1967 चाहिँ 67 कार्तिकमा चाहिँ पास जाँच अड्डा भनेको त्यतिखेर कार्यालय पास जाँच अड्डाको स्थापना भएको थियो। र यो पास जाँच अड्डा चाहिँ 2018 सालमा असार 31मा चाहिँ परीक्षा नियन्त्रणमा चाहिँ परिणत भएको थियो। परीक्षा नियन्त्रण कार्यालयमा परिणत भएको थियो। पास जाँच अड्डा, जाँच पास अड्डा होइन, यो झुक्याउन सक्छ, अलिकति विचार गर्नुपर्ने हुन्छ। पास जाँच अड्डाको स्थापना 1967 कार्तिकमा र 2018 असार 31 गते परीक्षा नियन्त्रण कार्यालयमा यो पास जाँच अड्डा परिणत भएको रहेछ भनेर बुझौँ। त्यस्तै गरेर चन्द्र शमशेरकी पालामा गोर्खा भाषा प्रकाशनी समिति खड्ग निशान लगाएपछि जुन 1969मा चाहिँ गोर्खा भाषा प्रकाशनी समितिमा चाहिँ अब चन्द्र शमशेरले खड्ग निशान लगाएका थिए र खड्ग निशान लगाएपछि चाहिँ यो गोर्खा भाषा प्रकाशनी समिति खुलेको थियो। 1970 फागुन 2मा चाहिँ गोर्खा भाषा प्रकाशनी समिति नक्सालको नन्दीकेशर भन्ने ठाउँमा चाहिँ यो नन्दीकेशर ठाउँमा भन्ने चाहिँ खुल्यो। सुरुमा स्थापना हुँदा 1969मा चन्द्र शमशेरको खड्ग निशान लगाएपछि चाहिँ खुल्यो। 1970मा चाहिँ फागुन 2मा चाहिँ यो नक्सालको नन्दीकेशर बहालमा चाहिँ यो खुलेको थियो भनेर बुझौँ। अब त्यस्तै गरेर जय पृथ्वीबहादुर सिंहले चाहिँ त्यो अक्षरान्त नेपाली भाषा किताब लेखे। त्यसको अलावा उनले बालबोध, श्रेष्ठबोध, भूगोल विद्या आदि लेखेका रहेछन्। र यिनी भनेको चाहिँ सबैले इलाम सिकी, विद्या पढी, जान्नेलाई अरूलाई हाँकी होस्टे भन्ने हुनुपर्छ भनेर चाहिँ जय पृथ्वीबहादुर सिंहले भनेको रहेछन् भनेर बुझौँ। त्यस्तै गरेर यिनकै पालामा चन्द्र शमशेरकी पालामा उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल विक्रम सम्वत 1972मा चन्द्र मिडल स्कुल जुन चाहिँ सिराहामा खुलेको थियो। त्यस्तै गरेर यिनकै पालामा त्रिभुवन चन्द्र कलेजको स्थापना भएको थियो। त्रिभुवन चन्द्र कलेजको स्थापना 1975 भाद्र 27 गते र विक्रम 1980मा चाहिँ त्रिभुवन चन्द्र कलेजको नाम चाहिँ त्रिचन्द्र कलेज बनाइएको थियो। त्यस्तै गरेर सुरुमा त्रिभुवन चन्द्र कलेजमा आइए पढाइ हुन्थ्यो। यसको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग थियो। त्यतिखेर 6 जना विद्यार्थी, 6 जना प्राध्यापक थिए र त्रिभुवन चन्द्र कलेजको पहिलो प्रिन्सिपल को थिए भनेर भन्दाखेरि बटुकृष्ण मैत्रेय। त्यस्तै गरेर चन्द्र शमशेरले 1976 सालमा भाषा पाठशालाको निरीक्षण गर्नको लागि पाठशाला बन्दोबस्त नगरी फाँटको इन्सपेक्टर अफिस भनेको उनले चाहिँ इन्सपेक्टर अफिस खडा गरेको थिए। के को लागि भन्दाखेरि भाषा पाठशालाको निरीक्षण गर्नको लागि चाहिँ उनले इन्सपेक्टर अफिस खडा गरेको थिए। कहिले भन्दा विक्रम सम्वत 1976
अब त्यस्तै गरेर 1978मा औँठा र हिसाब थप गरेर 2टा विषय थप गरेर श्रेष्ठ पाठशालामा चाहिँ 4वटा विषय जसले पास गरो त्यसलाई चाहिँ 4 पासे भनेर बनाइएको थियो। 1978मै दार्जिलिङको मावि तहमा चाहिँ नेपाली भाषा पढाइ सुरु भएको भनेर बुझौँ। अनि त्यस्तै गरेर 1980मै कलकत्ता विश्वविद्यालयबाट तरवार हाई स्कुलको सम्बन्ध चाहिँ पटना विश्वविद्यालयमा सारिएको थियो र 1985मा चाहिँ 4 पासे पहिले अलरेडी छँदै थियो, त्यसमा 2 पासे नेपाली पनि र साहित्य पनि थपेर 6 पासे बनाइएको थियो। त्यस्तै गरेर 6 पासेलाई 11 पासेसम्म बनाएको थियो। त्यतिखेर चाहिँ निजामती प्रथमा मध्यमाको चलन भएर चाहिँ यो दरबार हाई स्कुलमा चाहिँ 11 पासेसम्म बनाइएको थियो भनेर बुझौँ। त्यस्तै गरेर चन्द्र शमशेरले 1980 असारमा काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना गरेका थिए। अनि त्यस्तै गरेर यो पटना विश्वविद्यालय सारिएको अघि नै आइसकेको छ। विक्रम सम्वत 1980मा त्रिचन्द्र कलेजको सम्बन्ध चाहिँ कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको थियो। कसको पालामा भन्दा चन्द्र शमशेरको पालामा। पहिलो नेपाली हेडमास्टर दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर अथवा पहिलो नेपाली हेडमास्टर सरदार रुद्रराज पाण्डे कहिले भन्दाखेरि विक्रम सम्वत 1982 र उनी भनेको दरबार स्कुलको हेडमास्टर हुने चाहिँ उनी पहिलो नेपाली हेडमास्टर हुन् भनेर बुझौँ। अनि यस्तै गरेर यो शिक्षा विभागको डाइरेक्टर जनरल मृगेन्द्र शमशेरलाई नियुक्त गरिएको थियो विक्रम सम्वत 1986मा। अनि यस्तै गरेर यो जाँचमा पास हुने निजामतीको लागि भनेछ। जाँचमा पास हुने निजामती भनेपछि निजामती भन्ने बित्तिकै श्रेष्ठ पाठशाला आयो। श्रेष्ठ पाठशालामा जसले जुन चाहिँ जाँचमा यो 11 पासे 6 पासे यो जाँचमा पास हुने निजामती सेवाको लागि चाहिँ यो योग्य ठहरिएका उम्मेदवारलाई चाहिँ बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंहले चाहिँ प्रमाणित गर्थे। बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंहले चाहिँ प्रमाणित गर्थे, किनभने उनी चाहिँ चन्द्र शमशेरको ज्वाइँ थिए। अनि यस्तै गरेर विक्रम सम्वत 1986मा 4 पासेमा नेपाली साहित्य विषय थप गरियो, 6 पासे बनाइयो। जुद्ध शमशेरको पालामा चाहिँ कसको पालामा भन्दा जुद्ध शमशेरको पालामा चाहिँ यसलाई चाहिँ 11 पासेसम्म बनाइएको थियो। 11 पासेसम्म बनाइएको थियो भनेर बुझौँ। त्यस्तै गरेर भीम शमशेरको पालामा शिक्षाका विकास के कस्तो भएको थियो भन्दाखेरि भीम शमशेरको पालामा विक्रम सम्वत 1987मा टेक्निकल स्कुलको स्थापना भएको थियो। कहाँ भन्दाखेरि बसन्तपुरमा। र यिनकै पालामा पुस्तकालय पर्व भएको थियो विक्रम सम्वत 1987मा। त्यस्तै गरेर सर्वप्रथम नेपाल बाहिर खुलेको भाषा पाठशाला तिब्बतको लासामा यिनकै पालामा भएको थियो। भाषा पाठशाला नेपाल बाहिर खुलेको। र बालकृष्ण सम विक्रम सम्वत 1987 बालकृष्ण सम 5 अड्डाको चाहिँ हाकिम भएका थिए। अब यो जुद्ध शमशेरको पालामा भएको के शैक्षिक घटनाहरू भए भन्दाखेरि जुद्ध शमशेर सम्झिने बित्तिकै विक्रम सम्वत 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना यिनले गरेका हुन् भनेर बुझौँ। जुन बेला चाहिँ यो दरबार स्कुलको सम्बन्ध चाहिँ पटना विश्वविद्यालयबाट चाहिँ हटेको थियो, त्यो बेला चाहिँ विक्रम 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भयो। यो प्राविधिक शिक्षा टेक्निकल स्कुलको स्थापना कुन स्वरूपमा भयो भन्दाखेरि यो विक्रम सम्वत 1959 सालमा चाहिँ 8 जना नेपाली युवाहरूलाई चाहिँ यो प्राविधिक विषय पढ्न भनेर चाहिँ जापान पठाइएको थियो। उनीहरूको अध्ययन 3 वर्षपछि पुरा भएर चाहिँ उनीहरू स्वदेश फिर्के। अनि यो 1987 सालमा चाहिँ त्यसपछि 1987 साल माघ 21 गते चाहिँ टेक्निकल स्कुल स्थापनापछि यसको सनद जारी गरिएको थियो। अनि यो टेक्निकल स्कुल खुलेको विषयमा चाहिँ त्यही सनदमा चाहिँ लेखिएको थियो। एसएलसी बोर्ड स्थापना भएपछि यसको 800 पूर्णाङ्क तोकियो भने उत्तीर्णाङ्क चाहिँ 288 रहेको थियो। विक्रम सम्वत 1990मा पाटन हाई स्कुलमा चाहिँ 7 जना र
दरबार हाई स्कुलको 27 गरी 34 जनाले एसएलसी परीक्षा फारम भरेको। त्यतिमध्ये 33 जनाले मात्र परीक्षा दिएको। 33 जनाले मात्र परीक्षा दिएको र एक मात्र छात्रा साबुन कुमारी देवी चाहिँ परीक्षामा चाहिँ अनुसूचित भएको थिइन्। भनेपछि यसलाई कसरी बुझ्नु पर्यो भने विक्रम 1990मा एउटा पाटन हाई स्कुलको 7 जना, अर्को दरबार हाई स्कुलको 27 जना, 27 प्लस 7 34 जना फारम भरेको। फारम भर्नेहरूमध्ये 33 जनाले परीक्षा दिए। 33 जना परीक्षा दिएकोहरूमध्ये 1 जना मात्रै महिला थिइन्, उनको नाम साबिना कुमारी देवी थियो। तिनी त्यो परीक्षामा अनुपस्थिति भएकी थिइन् र त्यो परीक्षामा चाहिँ 10 जनाले सेकेन्ड डिभिजन गरेका थिए भने 9 जनाले थर्ड डिभिजन र बाँकी 14 जना चाहिँ फेल भएका थिए भनेर हिस्ट्रीमा लेखेको छ। उक्त एसएलसी बोर्डको चाहिँ पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती हुन्। यहाँ कतै हरिमणि आचार्य भन्ने पनि कुरा आएको छ, तर अहिले भर्खरैदेखि चाहिँ जब यो नन्दराम उप्रेती भन्ने प्रमाण फेला पर्यो त्यसपछि शिक्षा मन्त्रालयले पनि हरिमणि आचार्य राखेको उक्त बोर्ड चाहिँ अहिले निकालिसकेको छ। र हामीले के भन्न मिल्छ भने एसएलसी बोर्डको पहिलो परीक्षा नियन्त्रक को हुन् भनेर सोध्यो भने नन्दराम उप्रेती नै भन्नुपर्ने हुन्छ, हरिमणि आचार्य होइन। अनि यस्तै गरेर काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र भनेको चाहिँ त्रिजुद्ध हाई स्कुल वीरगन्जमा। त्रिजुद्ध हाई स्कुल वीरगन्जमा कहिले भन्दाखेरि विक्रम सम्वत 2001मा। त्यस्तै गरेर जुद्ध शमशेरको पालामा 22 सदस्यीय शिक्षा बोर्डको गठन भएको थियो। त्यो बोर्ड भनेको चाहिँ शिक्षाको विषयमा सुझाव दिनलाई गठन भएको थियो र त्यो बोर्डको डाइरेक्टर भनेको जनरल अफ पब्लिक इन्स्ट्रक्सनलाई दिइएको थियो। 1990को परीक्षाको एसएलसी परीक्षाको पहिलो परीक्षा केन्द्र भनेको चाहिँ दरबार स्कुलको दक्षिणपट्टिको भवन मजलिस घरमा भन्ने थियो, मजलिस त्यो घरमा चाहिँ रहेको थियो। अब यो शिक्षाको इस्तिहार भन्ने बित्तिकै हामीले सम्झिने डेट भनेको 1996 विक्रम सम्वत माघ 8 गते, जुन चाहिँ शिक्षा सम्बन्धी पहिलो इस्तिहार अथवा पहिलो नियमावली घोषणा भएको थियो। उक्त नियमावलीमा जम्मा 42 वटा दफा रहेका थिए। त्यसैले यसलाई के भनिन्छ भने शिक्षाको इस्तिहार चाहिँ पहिलो कानुनी दस्तावेज शिक्षाको केसमा मानिन्छ। अहिले शिक्षाको संरचना के भन्यो भन्दाखेरि शिक्षाको संरचना 3-4-3 बनायो। यो राष्ट्रिय शिक्षा पद्धति 2028ले पनि 3-4-3 बनाएको छ र यसले पनि 3-4-3 नै त्यतिखेरको थियो। अब यो 3 वर्ष भने के हो भन्दाखेरि खण्डको पहिला भनेको 3 क्लास भयो, त्यसपछि मध्यम खण्ड भनेको 4 देखि 7 क्लास भयो र उच्च खण्ड भनेको 8म, 9म र 10म क्लास। यो इस्तिहारले चाहिँ विद्यालय शिक्षाको संरचना 3-4-3 बनायो। अब त्यस्तै गरेर यो शिक्षाको माध्यम भनेको भाषा चाहिँ अङ्ग्रेजी र हिसाब, म्याथ र इङ्ग्लिस बाहेक अरू सबै विषयमा नेपाली हुने भनेको छ शिक्षाको इस्तिहारले। र यसको प्राथमिक खण्डमा 4 घण्टा र अरू खण्डमा दैनिक 5 घण्टा चाहिँ पढाउनु पर्ने व्यवस्था गरेको थियो। र यसैमा के तोकिएको थियो भने विद्यालयको समय 9 to 5 भनेर तोकिएको थियो र यसमा विद्यार्थीको सङ्ख्या पनि फिक्स गरेको थियो। कक्षा 9 र 10मा 50 जना, कक्षा 5 देखि 8मा 40 जना र कक्षा 1 देखि 4मा 30 जनाको दरले विद्यार्थीको सङ्ख्या हुनुपर्छ कक्षा कोठामा भनेको थियो। अनि यो 205 गरिब बालबालिकालाई निःशुल्क पढाउन सकिने व्यवस्था उल्लेख गरेको थियो र यो वर्षमा चाहिँ 1 वर्षमा चाहिँ 2 पटक जाँच लिनुपर्ने व्यवस्था यसैले गरेको थियो। त्यस्तै गरेर यो विद्यालय व्यवस्थापन समितिको पहिलो पटक व्यवस्था, विद्यालय व्यवस्थापन समिति त्यतिखेर सञ्चालक समिति भन्थ्यो, विद्यालय व्यवस्थापन समितिको पहिलो पटक व्यवस्था पनि यही शिक्षाको इस्तिहारले गरेको थियो। अनि यो शिक्षा इस्तिहार जारी भएसँगै चाहिँ यो डाइरेक्टर जेनरल अफ पब्लिक इन्स्ट्रक्सनले मात्र विद्यालय खोल्ने, त्यसपछि यसैले अनुमति दिने व्यवस्था यसमा गरिएको थियो।
र यो सञ्चालक समितिको व्यवस्था यो विद्यालय व्यवस्थापन समिति विद्यालयमा चाहिँ अनिवार्य रूपमा चाहिँ हुनुपर्छ भनेर चाहिँ शिक्षक इस्तिहारले पहिलोपटक भनेको थियो। त्यस्तै गरेर यो पहिलो इन्सपेक्टर अथवा निरीक्षण भनौँ भने जुन 1998मा खोलिएको थियो, त्यो 1999मा चाहिँ सूर्य प्रसाद उपाध्याय ढुङ्गेललाई चाहिँ पहिलो निरीक्षण नेपालको मानिन्छ, विद्यालय निरीक्षण मानिन्छ। र 2002मा शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा मेजर जनरल मृगेन्द्र शमशेर चाहिँ नियुक्त भएका थिए। कहाँ भन्दाखेरि यही इन्सपेक्टर अफ पब्लिक स्कुलमा, इन्सपेक्टर स्कुलमा। अब यो त्यस्तै गरेर आधार स्कुल, यो आधार स्कुल चाहिँ यो महात्मा गान्धीको कल्पना र योजना अनुरूपको चाहिँ यो भारतमा, खासमा यो भारतमा चाहिँ आधार शिक्षाको थालनी भएको मानिन्छ। यसलाई के भनिन्थ्यो भन्दा बुनियादी शिक्षा पनि भनिन्थ्यो। बुनियादी शिक्षा किन भन्दाखेरि यसमा गर्ने भनेको सिलाइ, बुनाइ, कटाइ, सिकर्मी, डकर्मी, कृषि लगायतको तालिम मार्फत रोजगारीमा जोड दिने शिक्षा भनेको यो शिक्षाको चाहिँ मेजर कन्सर्न रहेको थियो। अनि 2003 सालमा पद्म शमशेरले 6 जनालाई चाहिँ आधार शिक्षाको बारेमा तालिम लिनको लागि चाहिँ भारतको बेतिया, कहाँ भन्दा भारतको बेतियामा पठाए। 2004 साल जेठ 10 गते ताहाचाल छाउनीमा आधार शिक्षा तालिम केन्द्रको स्थापना भयो। 2004 साल जेठ 10 गते ताहाचाल छाउनीमा आधार शिक्षा तालिम केन्द्रको स्थापना भयो। यो तालिम के को लागि दिने भन्दाखेरि यो आधार स्कुलमा पढाउने शिक्षक तयार गर्नको लागि चाहिँ पहिलो शिक्षण केन्द्र भनेर बुझ्नु पर्यो। यो नेपाल अधिराज्यका विभिन्न ठाउँमा खुल्ने आधार स्कुलमा पढाउने शिक्षक तयार गर्नको लागि चाहिँ यो भनेको पहिलो शिक्षक शिक्षण केन्द्र भनेर बुझ्नु पर्यो 2004 जेठ 10 गतेलाई। त्यस्तै गरेर यो आधार अभ्यास स्कुल भनेको छ। आधार अभ्यास स्कुल चाहिँ जेठ 23 गतेबाट खुलेको छ। अनि यो शिक्षण केन्द्रको हेड प्रिन्सिपल भनेको त्यतिखेर भवनाथ ढुङ्गाना थिए भने जुन आधार स्कुलको अभ्यास स्कुल थियो, अभ्यास स्कुलको चाहिँ हेडमास्टर चक्रपाणी भन्ने थिए। अब यसबाट के बुझ्नु पर्यो भने आधार स्कुलबाटै प्रौढ शिक्षाको थालनी भएको थियो भनेर बुझौँ। अब यो देशभर 14वटा आधार स्कुलको स्थापना 2004 साल असोज 16मा भयो। 2004 साल जेठ 10 गते आधार स्कुलमा पढाउने शिक्षक तयार गर्नको लागि शिक्षण केन्द्र भयो। त्यसको 4 महिनापछि असोज 16 गते आधार स्कुलको स्थापना भएको, देशैभर भयो, जम्मा 14वटा स्थापना भयो। अनि यसको उद्घाटन चाहिँ कहिले भयो भन्दाखेरि कार्तिक 7 गते 2004 कार्तिक 7 गते बुधबारको दिन। कहाँ भन्दाखेरि दरबार स्कुलको प्राङ्गणमा एउटा ठुलो समारोह गरेको थियो। भव्य समारोह बिच चाहिँ केशर शमशेरको अध्यक्षतामा, कसको अध्यक्षतामा? केशर शमशेरको अध्यक्षतामा यसको उद्घाटन भएको थियो। आधार स्कुल कसको पालामा खुलेको थियो भन्दाखेरि पद्म शमशेर। यो आधार शिक्षा प्रणाली चाहिँ 2012 सालमा चाहिँ समाप्त भएको थियो। अब यस्तै गरेर यो आधार स्कुलका तहहरू जम्मा 3 तहका थिए। प्राथमिक कक्षा 1, 2, 3 भइहाल्यो। माध्यमिक कक्षा 4 र 5 3+2 भइहाल्यो। र उच्च आधार शिक्षा भन्थ्यो। उच्च आधार शिक्षा 6, 7, 8 6, 7, 8 3+2+3 को चाहिँ आधार स्कुलको तहहरू थियो। त्यसको संरचना यो हो भनेर बुझौँ। अब त्यस्तै गरेर यो 2005 मा मन्टेसरी भनेको पूर्व प्राथमिक विद्यालयको स्थापना भएको रहेछ। अनि यस्तै गरेर 2006 सालमा आधार शिक्षण केन्द्रको तालिम केन्द्र स्थापना भयो। 2006 सालमा आधार शिक्षण केन्द्रमा तालिमको प्रावधान मिलाइयो। अनि यो 2004 सालमा जयन्तु संस्कृत आन्दोलन सुरु भएको थियो असाढ 1 गतेदेखि। र 2004 मा पहिलो कन्या हाई स्कुल पद्मकन्या विद्याश्रम टिली बजारमा स्थापना भएको थियो। यो शिक्षण केन्द्र विकसन 2004 जेठ 10 गते ताहाचालमा स्थापना, यो आइसिएस अघिल्ने कुरा। उक्त केन्द्रको प्रधान डाइरेक्टर चाहिँ भवनाथ ढुङ्गाना थिए भनेर अघि नै आइसकेको छ। यो कन्या शिक्षा यसमा जोड्दाखेरि चाहिँ जुन 1990 को कुरा थियो, जुन एकजना सुवर्ण कुमारी देवी चाहिँ आवेदन फारम चाहिँ भरिन्, तर परीक्षामा चाहिँ उपस्थित भएनन्। र परीक्षा निर्णय कार्यालयले अहिलेसम्म पनि त्यो चाहिँ राखिरहेछ माग्लेजरमा। 2002 सालमा चाहिँ बल्ल पहिलो महिला लेख राज्य लक्ष्मीले एसएलसी पुरा गरिन्, त्यो पनि पहिलो श्रेणीमा। 2002 मा पहिलो महिला एसएलसी पास गर्ने पहिलो महिला को हो भनेर सोध्यो भने लेख राज्य लक्ष्मी
त्यो पनि पहिलो श्रेणीमा। उनी भनेको चाहिँ प्राइभेट परीक्षार्थीको रूपमा सो परीक्षामा सहभागी भएकी थिइन्। त्यस्तै गरेर इतिहासको अरू पार्ट्सहरू हेर्दाखेरि चाहिँ राष्ट्रिय शिक्षा बोर्डको गठन विक्रम 2009 सालमा सरदार दुर्गादास पाण्डेको अध्यक्षतामा 20 सदस्यीय राष्ट्रिय बोर्डको गठन गरिएको थियो। यस बोर्डको सिफारिस अनुसार विक्रम 2010 साल चैत 9 गते 46 सदस्य भएको चाहिँ राष्ट्रिय शिक्षा योजना आयोग गठन भएको थियो। त्यसको सल्लाहकार चाहिँ डाक्टर युबी वुड थिए भने नेपालमा शिक्षा नामक उक्त प्रतिवेदन चाहिँ जुन चाहिँ 2010 सालमा गठन गरिएको थियो, त्यो नेपालमा शिक्षा नामक उक्त प्रतिवेदन चाहिँ नेपालको पहिलो प्रकाशित शिक्षा दस्तावेज रहेको थियो। अब त्यस्तै गरेर यो 7 क्षेत्रमा डिभिजनल इन्सपेक्टरको व्यवस्था गरिएको थियो। यसको उद्देश्य भनेको चाहिँ शैक्षिक विकेन्द्रीकरण गर्ने, शिक्षाको चाहिँ पाठपटहरूतिर छुट्याइदिने उद्देश्यले चाहिँ देशको भूभागलाई 7 क्षेत्रमा बाँडियो र 7 क्षेत्रमा बाँड्ने भूभागहरू धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिहावा, नेपालगञ्ज र सिलगढी थियो। यो भनेको माघ 16 गते कहिले भन्दा विक्रम 2010 साल माघ 16 गते 7 क्षेत्रमा डिभिजनल इन्सपेक्टरको व्यवस्था गरियो र 2010 सालमा प्राथमिक शिक्षालाई तालिम दिने उद्देश्यले राष्ट्रिय शिक्षक शिक्षण केन्द्र खुलेको थियो। अनि यस्तै गरेर मिडिल तथ्य प्राइमेरी स्कुलको लागि पनि पाठ्यक्रम चाहिँ प्रकाशित त्यतिखेर भइसकेको थियो। अब यस्तै गरेर कलेज अफ एजुकेसन 2013 साल भाद्र 24 स्थापना भएको थियो। विक्रम 2023 सालमा यसको नाम चाहिँ प्राथमिक शिक्षा शिक्षण केन्द्र रहन पुगेको थियो, कलेज अफ एजुकेसनको नाम। भने यो आधार शिक्षण शिक्षण केन्द्र नेपाल शिक्षण शिक्षण केन्द्रमा परिणत पनि 2013 सालमा भएको थियो। त्यस्तै गरेर नर्मल स्कुल स्थापना पनि 2013 सालमा भएको थियो। अब यस्तै गरेर 2018 सालमा जाँदाखेरि अब यो शिक्षा प्रशासनलाई विस्तार गरियो। 14 अञ्चल 75 जिल्लामा चाहिँ विस्तार गरेको थियो र 2018 साल वैशाख 25 गते शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा 12 सदस्यीय चाहिँ यो सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको गठन गरिएको थियो र जाँच पास अड्डालाई परीक्षा नियन्त्रण अघि नै आइसकेको छ। जाँच पास अड्डालाई परीक्षा नियन्त्रणमा कहिले गाभियो भन्दाखेरि विक्रम 2018 साल असार 31 गते र यसमा रोटरी क्लबले कुमार नाम गरेको व्यक्तिलाई विशेष शिक्षा सम्बन्धी तालिम दिनलाई अमेरिका पठाएको थियो र यही अनुसार 2021 सालमा विशेष शिक्षाको नेपालमा थालनी भएको मानिन्छ। अब यस्तै गरेर यो पहिलो शिक्षा ऐन जारी कहिले हो भन्दाखेरि विक्रम 2019 सालमा पहिलो शिक्षा ऐन जारी भयो। विक्रम 2020 साल माघ 13 गते राजा महेन्द्रबाट झापाको बुधबारे भन्ने ठाउँमा अनिवार्य निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन गरेको थिए। अनिवार्य निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन झापाको बुधबारेमा 2020 साल माघ 13 गते गरेका थिए र विक्रम 2020मा 20 जिल्लामा, 2023 मा 12 जिल्लामा र 2024 मा 43 जिल्लामा यो विकेन्द्रीकरण योजना लागू गरिएको थियो। अब यो विशेष शिक्षा कार्यक्रमको थालनी नेपालमा विक्रम 2021 सालमा दृष्टिविहीनको लागि सर्वप्रथम दृष्टिविहीनको लागि विशेष शिक्षा कार्यक्रमको थालनी गरियो र यो विशेष शिक्षा कार्यक्रम पढाउने शिक्षकको लागि तालिम पनि यतिखेर सुरुवात गरियो र यो 2023 सालमा विक्रम 2023 सालमा नेपालमा पहिलो शिक्षा नियमावली प्रकाशन भयो र यो नियमावलीको विशेषता के थियो भने यसले चाहिँ यो जिल्ला शिक्षा निरीक्षकको र विद्यालय सञ्चालक समिति, अहिलेको विद्यालय व्यवस्थापन समितिको चाहिँ कामहरू चाहिँ त्यसमा तोकिएको थियो र यस्तै गरेर विक्रम 2028 सालमा नयाँ शिक्षा योजना अर्थात् राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 5 वर्ष योजना कार्यान्वयन भयो र यो पाठ्यक्रम विकास केन्द्र पनि त्यतिखेरै 2028-5 मा स्थापना गरेपछि यसले चाहिँ देशभर एउटै राष्ट्रिय पाठ्यक्रमको चाहिँ लागू गर्ने कार्यको थालनी गरेको थियो र यही विक्रम 2028 सालमा महिला शिक्षा कार्यक्रम
2028 सालमा कहाँबाट भन्दा पोखराबाट सुरु भएको थियो र यो विशेष शिक्षा कार्यक्रमको चाहिँ थालनी विशेष शिक्षा कार्यक्रमको चाहिँ योजनाबद्ध रूपमा थालनी चाहिँ 2028 सालमा भयो। विशेष शिक्षा कार्यक्रमको चाहिँ प्रौढ शिक्षा भन्यो भने 2013 साल योजनाबद्ध रूपमा प्रौढ शिक्षाको थालनी 2013 साल, विशेष शिक्षाको कार्यक्रमको योजनाबद्ध रूपमा थालनी 2028 साल, विशेष शिक्षा कार्यक्रमको थालनी 2021 साल भनेर बुझौँ। यस्तै गरेर विक्रम सम्वत 2030 सालमा विशेष शिक्षा परिषदको गठन भएको थियो र यसले के गर्यो भन्दाखेरि जुन पहिलाको निमाविनीको व्यवस्था थियो त्यो निमाविनीको व्यवस्था हटाएर चाहिँ प्राविनी र माविनीको व्यवस्था यसले गर्यो र यो प्रावि तहको शिक्षा निःशुल्क गर्ने यो परिषदले घोषणा गर्यो। अनि यो राजा वीरेन्द्रको घोषणा फागुन 12 गते चाहिँ यो विशेष शिक्षा परिषदको गठनको घोषणा कसबाट भन्दाखेरि राजा वीरेन्द्रले घोषणा गरेका थिए। अब यो विक्रम सम्वत 2031 साल यो एकदमै महत्त्वपूर्ण छ। यो अस्ति बागमती प्रदेशको प्राविधिक शाखामा पनि सोधेको प्रश्न हो। 2031 सालबाट शिक्षा दिवस मनाउन सुरु गरियो। त्यही अवसर बनाएर शिक्षा दिवस मनाउन अवसर बनाएर प्राथमिक शिक्षा चाहिँ निःशुल्क घोषणा गरिएको थियो। प्राथमिक शिक्षा निःशुल्क घोषणा चाहिँ 2031 सालमा गरिएको थियो। त्योभन्दा अगाडि विक्रम 2030 सालमा चाहिँ विशेष शिक्षाको चाहिँ परिषदको गठनको घोषणा गरिएको थियो। अब त्यस्तै गरेर यो विक्रम सम्वत 2032-33 को शैक्षिक घटनालाई हेर्ने हो भने यसमा के भयो भन्दा सरकारले देशको दुर्गम 28 विद्यालयमा चाहिँ निःशुल्क पाठ्य पुस्तक वितरण गर्न थालेको कहिलेदेखि भन्दा 2032 सालदेखि। अनि 33 सालमा चाहिँ विज्ञान विषयमा PhD सुरु भएको रहेछ नेपालमा। 2033 सालमा विज्ञान विषयमा विद्यावारिधि सुरु। अनि यो विक्रम सम्वत 35 देखि 37 सम्मको शिक्षाको घटनालाई हेर्दाखेरि 2035 सालमा चाहिँ यो निर्मल बाल विकास केन्द्रको स्थापना भएको रहेछ। अनि 2036मा चाहिँ रेडियोबाट शिक्षक तालिम कार्यक्रम सुरु गर्ने चाहिँ योजना मात्रै तयार भएको। 2036बाट रेडियोबाट शिक्षक तालिम कार्यक्रम सुरु गर्ने योजना तयार। त्यही योजना अनुरूप 2037बाट रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण हुन थालेको रहेछ। र यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने 2037 सालको घटनालाई हेर्दाखेरि यो 2037 साल साउन 5 मा जुम्ला जिल्लाको ढुकटीमा जुम्ला जिल्लाको ढुकटीमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना जुम्ला जिल्लाको कुन ठाउँमा भएको थियो भनेर एकचोटि सोधिसकेको छ। यो चाहिँ ढुकटी भन्ने ठाउँमा चाहिँ यो कर्णाली प्राविधिक शिक्षालय स्थापना भएको रहेछ। र यसमा भनेको यो समयमा भनेको चाहिँ निजी क्षेत्रमा कलेज स्थापना गर्नको लागि चाहिँ स्वीकृति चाहिँ दिन थालियो। यस्तै गरेर विक्रम सम्वत 2038 को अलिकति महत्त्वपूर्ण 2038 र 39 को के छ भन्दाखेरि 38 मा राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू भएको थियो र 39 मा सेमेस्टर प्रणालीको सट्टा वार्षिक प्रणाली सञ्चालन भनेपछि सेमेस्टर प्रणाली कहिलेदेखि सुरु भयो 2028 सालदेखि भनेर बुझ्नु पर्यो। र विक्रम सम्वत 2038 मा सेती परियोजना सुरु कुन जिल्लाबाट डोटी र बझाङ। विक्रम सम्वत 2038 मा सेती परियोजना सुरु कुन जिल्लाबाट भन्दा डोटी र बझाङ। यो धेरै महत्त्वपूर्ण छ। अनि सेती परियोजनाले के व्यवस्था गर्यो भन्दाखेरि एउटा स्रोत केन्द्र, एउटा स्याटेलाइट स्कुल, अर्को CLC सामुदायिक सिकाइ केन्द्रको पनि व्यवस्था यसले गरेको थियो। अनि प्रौढ शिक्षाको मोडेल तयार गर्ने काम पनि सेती परियोजनाले सुरु गरेको थियो। अनि चेलीबेटी शिक्षाको लागि सुरुवात गर्ने सेती परियोजना हो। र यो विक्रम सम्वत 2039 मा जब सेती परियोजना सुरु भयो यो सेती परियोजनाबाट चाहिँ 21 दिने प्राथमिक शिक्षक तालिम सञ्चालन गरिएको थियो। अब त्यस्तै गरेर विक्रम सम्वत 2042 9 महिना 1 मा दुर्गम क्षेत्रको 18 जिल्लामा चाहिँ कक्षा 4 र 5 को पाठ्य पुस्तक वितरण गरियो। र त्यही अनुरूपको आर्थिक वर्ष 44-45 देखि चाहिँ
निःशुल्क वितरण गर्ने व्यवस्थाको घोषणा गरिएको थियो। यो अलिक महत्त्वपूर्ण छ। आर्थिक वर्ष 2044-45देखि पाठ्य पुस्तक निःशुल्क वितरण गर्ने व्यवस्थाको घोषणा गरिएको थियो। अब त्यस्तै गरेर विक्रम सम्वत 2043 सालको शैक्षिक घटनालाई हेर्ने हो भने यो अलिकति महत्त्वपूर्ण छ। यो शिक्षा शास्त्र अध्ययन संस्थालाई शिक्षा शास्त्र संकायमा परिणत 2043 सालमा गरिएको थियो र यही सालमा चाहिँ दाङको बेलझुन्डीमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको थियो र यो भनेको चाहिँ नेपालको दोस्रो विद्यालय थियो त्यतिखेर 2043 सालमा र यही 2043 सालमा बहु विश्वविद्यालयको अवधारणाको सुरुवात गरियो अनि यो महिला शिक्षा परियोजना 12 जिल्लाबाट चाहिँ 42-43 सालमा चाहिँ सुरुवात गरिएको थियो। यो महिला शिक्षा परियोजना कुन जिल्लाबाट सुरुवात गरिएको थियो भनेर सोध्यो भने 12 जिल्ला कहिले भन्दाखेरि अब 42-43 भनेर बुझौँ। अब यस्तै गरेर विक्रम सम्वत 46 देखि 48 सम्मको शैक्षिक घटनालाई हेर्ने हो भने विक्रम सम्वत 2046 साल कार्तिक 1 मा उच्च शिक्षा ऐन जारी भएको रहेछ अनि 2046 सालमै शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय ऐन जारी भयो। त्यसपछि उच्च माध्यमिक शिक्षा परिषदको गठन 13 सदस्यीय परिषदको गठन भएको थियो र 2047 सालमा राष्ट्रिय शिक्षा आयोग गठन 2047 साल फागुन 14 गते राष्ट्रिय शिक्षा आयोगको गठन भएको थियो अनि विक्रम सम्वत 2048 मा चाहिँ निजी क्षेत्रमा चाहिँ पहिलोपल्ट चाहिँ यो काठमाडौँ युनिभर्सिटीको स्थापना पहिलोपल्ट निजी क्षेत्रमा 2048 सालमा भएको रहेछ भनेर बुझौँ। अब यस्तै गरेर 2049 सालको शैक्षिक घटनालाई हेर्दाखेरि 2049 मा चाहिँ निरीक्षकको पदको चाहिँ सङ्ख्यामा वृद्धि गर्ने कुरा आयो। त्यसपछि यो 10+2 को कक्षा चाहिँ सञ्चालन 2049 देखि सुरु गरियो र तत्कालीन सरकारले 2049 साउनदेखि चाहिँ यो 10+2 को चाहिँ तत्कालीन सरकारले त्यो बेलाको सरकारले 49 साउनदेखि उच्च माध्यमिक शिक्षाका कक्षा सञ्चालन गर्ने चाहिँ यसले निर्णय गरेको थियो। कहिले भन्दा 2049 असार 16 गतेदेखि चाहिँ उच्च माध्यमिक शिक्षाको चाहिँ कक्षा सञ्चालन भएको थियो। अब अर्को महत्त्वपूर्ण छ 2049 फागुन 1 गते प्राथमिक विद्यालयमा भर्ना हुनको लागि चाहिँ 2049 फागुन 1 गते प्राथमिक विद्यालयमा भर्ना हुनको लागि चाहिँ जन्म दर्ता प्रमाणपत्र चाहिँ अनिवार्य गर्नुपर्ने निर्णय भएको थियो। अब त्यस्तै गरेर आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सुरुवात कहिले भन्दा 2049 सालमा भएको थियो। यही 2049 सालमा राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन पेश गरिएको थियो त्यो असार 14 गते र यस्तै गरेर यो अनौपचारिक शिक्षा परिषदको गठन मात्रै 2050 मा भएको थियो। अनौपचारिक शिक्षा परिषदको गठन मात्रै 2050 मा भएको थियो र आर्थिक वर्ष 48-49 देखि चाहिँ विशेष शिक्षा विद्यालयका शिक्षक कर्मचारीलाई चाहिँ नेपाल सरकारले बिहोर्न थालेको कहिलेदेखि तलब बिहोर्न थालेको नेपाल सरकारले शिक्षक कर्मचारीलाई भन्दाखेरि अब 48-49 देखि भनेर बुझौँ। त्यस्तै गरेर विक्रम सम्वत 2052 सालमा यो हङकङबाट एसएलसी परीक्षा केन्द्र हटाइएको थियो र त्यही बेलामा प्रथम ब्रेल पुस्तकालय स्थापना कहाँनिर भन्दा ललितपुरको ठैयामा स्थापना भएको थियो र त्यही बेलामा 2052 सालमा शिक्षाका लागि खाद्य कार्यक्रमको थालनी भएको थियो। 2052 सालमै एनटिभीबाट चाहिँ नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारणको थालनी भएको थियो। दूरशिक्षा कार्यक्रमको प्रसारणको थालनी नेपाल टेलिभिजनबाट 2052 साल फागुन 7 गतेदेखि भएको थियो र 2053 सालमा जाँदाखेरि चाहिँ अनौपचारिक शिक्षा परिषदले अनौपचारिक शिक्षाको पाठ्यक्रमको स्वीकृत गरेको थियो। कहिले भन्दा 2053 सालमा। यही बेलामा विशेष शिक्षा नीति 2053 पनि
पारित गरिएको थियो। यो 2054को शैक्षिक घटना अलिकति महत्त्वपूर्ण छ। यो मातृभाषामा पाठ्यक्रम कसले भन्दाखेरि मातृभाषामा पाठ्यक्रम मातृभाषाको विषयको रूपमा पाठ्यक्रम तथा यसले पाठ्यपुस्तक तयार गरेर यसले शिक्षण प्रारम्भ गरेको थियो। अब यो क्वेसन सोध्न सक्छ, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषामा पाठ्यक्रम शिक्षण प्रारम्भ गरेको थियो भन्दाखेरि 2054 साल भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरेर विक्रमसम्म 2056 सालमा सर्वप्रथम अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो। अनौपचारिक शिक्षा केन्द्रको स्थापना 2056 साल र यो राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना भयो। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना 2056 सालमा भयो र यो शिक्षा ऐनको 7औं संशोधनले चाहिँ राष्ट्रिय शब्द झिकेर शिक्षक सेवा आयोग मात्रै बनाएको थियो। सर्वप्रथम चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोग स्थापना 2056 साल। त्यही सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना। अनि यो शिक्षा विभागको स्थापना जेठ 9 गते 2056 साल र यो BPEP आधारभूत तथा प्राथमिक कार्यक्रम दोस्रो चाहिँ देशैभर 75वटैमै जिल्लामा विस्तार भएको रहेछ। र अर्को कुरा 2056 सालको यो समाहित शिक्षाको थालनी सर्वप्रथम कुन जिल्लाबाट भएको थियो भन्दाखेरि बाँके। यो प्रश्न चाहिँ धेरैचोटि जाँचमा समाहित अथवा समावेशी शिक्षाको कार्यक्रमको थालनी चाहिँ कुन जिल्लाबाट भएको थियो भन्दाखेरि सर्वप्रथम बाँके। त्यसपछि यो प्रत्येक जिल्लाबाट 3-3वटा विद्यालयमा गरी जम्मा यो चाहिँ 12वटा विद्यालयमा परीक्षण गरिएको थियो र 12वटा विद्यालयमध्ये चाहिँ सबैभन्दा पहिलो चाहिँ बाँके जिल्लाबाट यो कार्यक्रम सुरुवात गरिएको थियो। अब यसलाई लगत्तै हेर्दाखेरि बाँके, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र उदयपुरमा चाहिँ यो सुरुवात गरिएको। भनेपछि समाहित शिक्षा 4 जिल्ला 12वटा विद्यालयमा परीक्षण भनेर बुझ्नु पर्यो। अब यो 57 सालमा आउँदाखेरि चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नतिको 5वटा जिल्लामा परीक्षण गरिएको थियो। अब यस्तै गरेर 2058 सालमा जाँदाखेरि 2058-10-25 जुन चाहिँ शिक्षा ऐनको 7औं संशोधन। अब यो शिक्षा ऐनको 7औं संशोधनले के गर्यो भन्ने कुरा माथि एउटा आइआइएममा आइरहेको छ अथवा तल लिङ्क राखेको छ, त्यसमा गएर चाहिँ शिक्षा ऐनको एउटा भिडियो आइसकेको छ, त्यसमा हेर्न सक्नुहुनेछ। अब यसलाई मेजर कुरा बुझ्दाखेरि चाहिँ राष्ट्रियलाई झिकेर शिक्षक सेवा आयोग रहन गयो र यो 7औं संशोधनले 2 प्रकारको विद्यालय, सामुदायिक एउटा संस्थागत भनेको बोर्डिङ स्कुल, यसरी 2 किसिमको विद्यालयहरू चाहिँ रहने प्रावधान वर्गीकरण चाहिँ 7औं संशोधनले गरेको थियो। यही माघ 25 गतेलाई चाहिँ शिक्षक सेवा आयोग स्थापनाको दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। अब यो 7औं संशोधन गरेको व्यवस्था अध्यापन अनुमति पत्र यो हजुरहरूलाई सबैलाई थाहा छँदैछ। यस्तै गरेर विक्रमसम्म 2059को शैक्षिक घटनालाई हेर्दाखेरि जुन शिक्षा नियमावली पहिलाको 2049 थियो त्यो 49लाई खारेज गरेर शिक्षा नियमावली 2059 जारी भयो र यो शिक्षा नियमावली 2059 जारीले के गर्यो मेजर काम भन्दाखेरि चाहिँ शैक्षिक सत्र चाहिँ वैशाख 1 गतेदेखि चाहिँ सुरु यही शिक्षा नियमावली 2059ले जारी गरेको थियो। अनि यस्तै गरेर आर्थिक वर्ष 59-60 देखि 15वटा सामुदायिक विद्यालयमा चाहिँ प्राविधिक शिक्षा कार्यक्रम सञ्चालनको सुरुवात गरिएको थियो। र यो विक्रमसम्म 2060मा जाँदाखेरि 2060मा चाहिँ मेजर वर्क भनेको चाहिँ कक्षा 1 देखि नै अङ्ग्रेजी विषय अनिवार्य गरिएको थियो। कक्षा 1 देखि नै अङ्ग्रेजी विषय अनिवार्य गरेको थियो भने 61मा के भयो त भन्दाखेरि सर्वप्रथम विद्यार्थी भर्ना अभियान सुरु 61 सालमा गरियो, तर 60 सालमा कक्षा 1 देखि नै अङ्ग्रेजी विषय चाहिँ अनिवार्य रूपमा सञ्चालन ल्याइएको थियो। अब यो सर्वप्रथम विद्यार्थी भर्ना अभियान सुरु 2061 भनेको सामान्यतया यो 2 हप्ताको टाइम पिरियड तोकिएको थियो, अहिले पनि त्यही चलिरहेको छ। अनि यस्तै गरेर आर्थिक वर्ष 61-62मा चाहिँ यो एजुकेसन फर अल इफा 2004 देखि 2009 सम्म लागू भयो, जसको उद्देश्य 3वटा थियो।
र यो वर्षमा 2 पटक तथ्याङ्क लिने कहिलेदेखि सुरु भन्दाखेरि विक्रम सम्वत 2061 सालदेखि एउटा जेठ 7 गते फ्ल्यास 1 फ्ल्यास 2 चैत 23 गते जसले फ्ल्यास रिपोर्टिङ सिस्टम भनेको छ। यो धेरैचोटि परीक्षामा सोधिसकेको छ। यस्तै गरेर 2062 शैक्षिक घटनालाई हेर्ने हो भने 2062मा चाहिँ 2062 जेठ 24मा शिक्षक तालिम नीति स्वीकृत भएको थियो र 2062मा सबै जिल्लामा चाहिँ कक्षा 1-3मा उदार कक्षोन्नति विस्तार गरिएको थियो। यसै क्रममा के भएको थियो 2062मा भन्दाखेरि अर्को प्राथमिक तह कक्षा 1-3को पाठ्यक्रम स्वीकृत गरिएको थियो। अब यस्तै गरेर 2063 सालमा शिक्षामा अलिकति धेरै महत्त्वपूर्ण कामहरू भएको छन्। विक्रम सम्वत 2000 साल 7 महिना 13 गतेको निर्णयले चाहिँ एसएलसी परीक्षामा चाहिँ कक्षा 10बाट मात्रै प्रश्न सोध्ने व्यवस्था गरेको थियो र यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 जसले चाहिँ पहिलाको प्रावि निमावि माविलाई तिनटेलाई समावेश गरेर आधारभूत र माध्यमिक तह यसले कायम गरेको थियो। सर्वप्रथम आधारभूत माध्यमिक तह कसले कायम गर्यो भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 भनेर बुझ्नु पर्यो। र अर्को कुरा यो अनौपचारिक शिक्षा नीति खारेज भइसकेको छ, जुन चाहिँ अहिले खारेज भइसकेको छ त्यसको स्वीकृति चाहिँ 63-10-25मा भएको थियो र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले उच्च माध्यमिक शिक्षालाई पनि हटाएको थियो। तर कार्यान्वयन भने चाहिँ यो उच्च शिक्षाको बारेमा चाहिँ अलि पछि मात्रै भएको छ। जब यो राष्ट्रिय परीक्षा बोर्ड आयो जुन शिक्षा ऐनको 8औं संशोधनले गरेको थियो त्यसपछि मात्रै यो उच्च शिक्षाको सबै उसैले हेर्ने जिम्मेवारी लिएर सुरुवात भएको थियो। तर उच्च शिक्षा खारेजी गर्ने चाहिँ यही 63ले नै गरेको थियो। 2063 साल कार्तिक 13 गतेको निर्णयले चाहिँ एसएलसी परीक्षामा कक्षा 10बाट मात्रै सोध्ने व्यवस्था भएको थियो। र अर्को कुरा भनेको यो साउन 11 गते यो महेन्द्र संस्कृत विश्वविद्यालयको नामबाट चाहिँ महेन्द्र झिकी, अब त्यो बेलामा 63 सालमा गणतन्त्रको स्थापना भर्खर भएको थियो। त्यो बेलामा राजाको नाम निशान कतै पनि राख्ने भन्ने कुरा थिएन। त्यही अवसरमा चाहिँ महेन्द्र झिकेर चाहिँ साउन 11 गते नेपाल संस्कृत विश्वविद्यालय बनाइएको थियो। यस्तै गरेर 2064 सालमा चाहिँ नेपाल सरकारले एसएसआरपीको अवधारणा पत्रलाई मात्रै स्वीकृति गरेको थियो। यस्तो महत्त्वपूर्ण कुरा के छ भने 64 सालको मेजर घटना भनेको शैक्षिक घटना भनेको बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको थियो। बहुभाषिक शिक्षा कार्यक्रम कहिले परीक्षण गरिएको थियो भन्दाखेरि 2064 साल कतिवटा भाषामा भन्दाखेरि 7वटा भाषामा राणा थारू, मगर, तामाङ, 8 पहरिया राई, पूर्वेली थारू, उराव र राजवंशी अनि सन्थाल यिनीहरू भाषामा चाहिँ बहुभाषिक शिक्षा कार्यक्रमको परीक्षण 2064 सालमा गरिएको थियो। कसको सरकारको सहयोगमा भन्दाखेरि फिनल्यान्ड सरकारको सहयोगमा बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको थियो। अब यस्तै गरेर यो 2064को यो प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा तालिम सिप विकास नीति जुन अहिले खारेज भइसकेको छ यो स्वीकृत भएको थियो। अब यो 2065 सालमा आउँदाखेरि यसमा मेजर एउटा इम्पोर्टेन्ट कुरो के भएको छ भने यो नेपालमा कहिलेदेखि साक्षरता अभियान सुरु गरेको थियो भने 2065 भन्नु पर्यो। र यहाँ 2045 सालमा चाहिँ यो परीक्षणको रूपमा मात्रै कुन जिल्लाबाट भन्दा सुर्खेत जिल्लाबाट 2045 सालमा परीक्षण गरिएको थियो। त्यसपछि आएर 2065 सालमा चाहिँ देशभरि नै पुरै 75वटै जिल्लामै त्यतिखेर साक्षरता अभियान एकैपटक चाहिँ गरिएको थियो। त्यही भएर अब यो पहिलो साक्षरता अभियानको नारा चाहिँ यसमा के थियो भने अक्षर चिनौँ साक्षर बनाउँ भन्ने थियो। अनि यस्तै गरेर यो अब साक्षरता कार्यक्रमको समयावधि घटाएर 3 महिना अवधिको बनाइयो। अनि यो त्यसपछि त्यो साक्षरता अभियान सुरु भएपछि नयाँ गोरेटोको पहिलो पाइला भन्ने हजुरले देख्नुभएको होला। त्यो पुस्तक विस्थापित पनि भयो त्यतिखेर 65 सालदेखि नै। अब यो माघे गते तराई र पहाड र फागुन गते हिमाली जिल्लामा जम्माजम्मी 2 चरणमा चाहिँ साक्षरता अभियानको उद्घाटन भएको पाइन्छ। कहिले भन्दा 2065 सालमा।
यस्तै गरेर 65 सालमा प्राथमिक तह कक्षा 4 र 5 को पाठ्यक्रम स्वीकृत गरिएको थियो। अब यो 2066 सालमा चाहिँ यो विपन्न र लक्षित छात्रवृत्ति चाहिँ 15 जिल्लामा सुरु गरियो। अनि 2066 साल 2066 साल भद्र 4 गते चाहिँ एसएसआरपी स्वीकृत भएको थियो। अनि त्यसपछि लागू भने चाहिँ यो साउन 1 गतेदेखि नै लागू भएको थियो। भनेपछि यसको अब 7 वर्ष यो दृष्टिकोणमा चाहिँ आधारित भएर चाहिँ यो खासमा भन्नुपर्दा 5 वर्षको आर्थिक लगानी चाहिँ 5 वर्षको एसएसआरपीको यो योजना 2066 सालदेखि 2072 सालसम्म यो चलेको। अब यस्तै गरेर टिपिडी शिक्षकको पेसागत विकास कार्यक्रम कहिलेदेखि सुरु गरियो भन्दाखेरि विक्रम 2066 साल। यो हजुरलाई थाहा छैन 30 दिने कार्यकथा अवधिको रूपमा हुन्छ, सेवाकालीन तालिम यसलाई मानिएको छ। अनि यस्तै गरेर 2066 साल चैत 20 गते शिक्षा मन्त्रालयबाट चाहिँ बहुभाषिक शिक्षा कार्यक्रम निर्देशिका पारित। अनि यस्तै गरेर अर्को यसमा मेजर कुरा बुझ्नुपर्ने भनेको बोल्ड कुरा 66 सालको भनेको चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना ERO 2066 साल कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको थियो। अनि यो 2066 सालमै चाहिँ यो बाल अधिकार सम्बन्धी महासन्धि 1989 को ILO 1969 को यो सबै चाहिँ नेपाल सरकारले स्वीकार गर्यो। अब यस्तै गरेर 2067 सालमा चाहिँ एउटा महत्त्वपूर्ण घटना के भएको थियो भने जुन 2067 साल 2049 को आयोगले यो त्रिभुवन विश्वविद्यालय लगायतको विश्वविद्यालय तहको चाहिँ प्रवीणता प्रमाणपत्र तह हटाउने अनि विद्यालय शिक्षामा ल्याउने जुन कुरा सिफारिस गरेको थियो त्यसको चाहिँ पूर्ण रूपमा कार्यान्वयन चाहिँ 2067 मा गएर भएको थियो। त्यसपछि मात्रै टियुले चाहिँ यो प्रवीणता प्रमाण तहमा भर्ना लिन छाडेको थियो र यसको ठ्याक्कै डेट भन्नुपर्दा यो चाहिँ त्रिवीको सभामिति अनुसार चाहिँ 2067 साल असार 7 गतेको निर्णय अनुसार चाहिँ यो कार्यान्वयन भएको थियो। अब यस्तै गरेर बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत भएको 2067 सालमा। अनि यो दिवा खाजा कार्यक्रम 11 जिल्लामा लागू भएको रहेछ। त्यस्तै गरेर यो मातृ शिशु कार्यक्रम 42 वटा गाविसमा लागू भएको रहेछ। अब यस्तै गरेर 2068 मा जाँदाखेरि चाहिँ इभेन्ट परियोजना स्थापना भएको थियो। यो भनेको चाहिँ अब शिक्षा मन्त्रालय अन्तर्गत यो विश्व ब्याङ्कले चाहिँ आर्थिक र प्राविधिक सहयोगमा इभेन्ट परियोजना स्थापना भएको थियो। अनि यस्तै गरेर यो नेपाल सरकारबाट 2068 साल जेठ 11 गते विद्यालय शान्ति क्षेत्र घोषणा गरेको थियो। अनि यस्तै गरेर यो घोषणा गरे लगत्तै चाहिँ असार 26 गते चाहिँ निर्देशिका निकाल्यो, शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका जारी भनेर चाहिँ असार 26 गते निकालेको थियो। अब यस्तै गरेर अर्को कुरा यसमा बोल्ड कुरा बुझ्नुपर्ने के छ भने यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सर्वप्रथम कक्षा 8 को राष्ट्रिय उपलब्धि परीक्षण गरिएको थियो। योभन्दा अगाडि चाहिँ कक्षा 3 को चाहिँ शिक्षा विभागले गरेको थियो। अब यो भनेको चाहिँ शिक्षा मन्त्रालयले चाहिँ यो यस्तो निकायहरू शैक्षिक गुणस्तर परीक्षण केन्द्रको निकायहरूबाट चाहिँ यो कार्य सम्पादन परीक्षण गर्न चाहिँ कार्य यही बेलामा थालिएको थियो। योभन्दा अगाडि चाहिँ कक्षा 3 को चाहिँ शिक्षा विभागले गर्थ्यो। तर यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना भएपछि जुन 2066 साल कार्तिक 13 गते भनियो अघि, त्यसपछि चाहिँ यो राष्ट्रिय उपलब्धि परीक्षण यसैले गर्दै आइरहेको छ भनेर बुझ्नु पर्यो। र अर्को कुरा भनेको यो जनगणना 68 अनुसार साक्षरता प्रतिशत यो हजुरलाई थाहा छैन 65.9%, यसमध्ये चाहिँ पुरुषको 75.1, महिलाको 57.4। अब यस्तै गरेर विक्रम सम्वत 2069 को कुराहरूलाई हेर्दाखेरि चाहिँ यो पाठ्यक्रम स्वीकृत गर्यो पाठ्यक्रम विकास केन्द्रले आधारभूत तह कक्षा 6-8 को। अनि यस्तै गरेर शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबारमा सरेको यही बेलामा ग्यास पेपरमा प्रतिबन्ध लगाइएको थियो। अनि यस्तै गरेर राष्ट्रिय विज्ञान दिवस मनाउन सुरु चाहिँ कहिलेदेखि गरियो भन्दाखेरि विक्रम सम्वत 2069 कहिले भन्दा असोज 1 गते चाहिँ यसले मनाउने गरेको छ। अनि कक्षा 3 को उपलब्धि परीक्षण गरिएको थियो। त्यस्तै गरेर यो अर्को यो साक्षर नेपाल अभियान भन्ने अवधारणा पत्र चाहिँ साक्षर नेपाल अभियान भन्ने चाहिँ यसको अवधारणा पत्र 2069 देखि 72 सम्मको असोज 14 गते मन्त्री परिषदबाट स्वीकृत भएको थियो। यो माघ 4 गते साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका
स्वीकृत भएको थियो। के को आधार भन्दाखेरि यही साक्षर नेपाल अभियान अवधारणा पत्र मन्त्री परिषदबाट स्वीकृत भयो, त्यसको लगत्तै निर्देशिका निकाल्यो। यस्तै गरेर 2070मा भएको शैक्षिक घटना चाहिँ मेजर यसमा बोल्ड कुरा भनेको चाहिँ यो साक्षर घोषणा गर्नको लागि कम्तीमा पनि एउटा क्राइटेरिया थियो। त्यो क्राइटेरिया भनेको चाहिँ 95% भन्दा चाहिँ बढी साक्षर भएको निकाय, जिल्ला होस् या प्रदेश होस्, त्यो भयो भने चाहिँ साक्षर घोषणा गर्न सकिने व्यवस्था 2070मा सुरु भएको थियो। अब यस्तै गरेर यो विज्ञान दिवस मनाउन सुरु चाहिँ 2070 सालदेखि भयो। 69मा चाहिँ यो विज्ञान दिवस मनाउने निर्णय मात्रै भयो, थालेको चाहिँ 2070 असोज 1 गतेदेखि। अनि यस्तै गरेर यो माध्यमिक विद्यालय प्राविधिक धारको पठन पाठन सुरु, कसको अवधारणा बमोजिम भन्दाखेरि विद्यालय क्षेत्र सुधार योजनाको अवधारणा बमोजिम। माध्यमिक विद्यालय प्राविधिक धारको पठन पाठन सुरु 99 विद्यालयमा 2070 सालमा गरिएको थियो। अब यो NEGRP यो चैत 12 गते NEGRP नेसनल अर्ली ग्रेड रिडिङ प्रोग्राम, जुन चाहिँ NEGRP फर्स्ट हुन्छ, NEGRP सेकेन्ड, यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, तल लिङ्कमा राखिएको छ, कृपया हेर्न मन लाग्यो भने क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसको मूल दस्तावेज चाहिँ 2070 सालमा चाहिँ स्वीकृत नेपाल सरकारले गरेको थियो। अब यस्तै गरेर यो विक्रम सम्वत 2071 सालदेखिको शैक्षिक घटनाहरू सबै महत्त्वपूर्ण छन्, यसलाई चाहिँ विशेष ध्यान दिनु होला। अब यसमा 71 सालमा सुरुमा के गरियो भन्दाखेरि यो मङ्सिर 24 गते 2071 साल मङ्सिर 24 गते चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले यो लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय गरेको थियो। त्यतिखेर 6वटा ग्रेड निर्धारण गरिएको थियो। जुन अगाडि यो 99 विद्यालयमा यो प्राविधिक धारको विषय सुरु गर्ने भने त्यहीँनिर चाहिँ लेटर ग्रेडिङ सुरु गरेको थियो परीक्षणको लागि। अनि 71लाई निरक्षर उन्मूलन वर्षको रूपमा पनि मनाइयो। अनि यसै वर्ष 71 सालमै माध्यमिक तहको 9 र 10 को यो सक्षमतामा आधारित पाठ्यक्रम चाहिँ स्वीकृत भयो। किन भन्दाखेरि 2063 सालको राष्ट्रिय पाठ्यक्रम प्रणाली 2071 सालमा परिमार्जन गरेर सक्षमता आधारित पाठ्यक्रम स्वीकृत गरेको थियो। 2071 सालमै राष्ट्रिय पठनशील विकास कार्यक्रम लागू भएको थियो। 78 सालमै राष्ट्रिय पठनशील विकास कार्यक्रम लागू भएको थियो। अनि स्थानीय पाठ्यक्रम प्रारूप 2071 लागू भयो। अब यो 71 सालमा एउटा एकदमै महत्त्वपूर्ण शैक्षिक घटना भनेको चाहिँ यो पहिलो साक्षर जिल्ला घोषणा कुन जिल्ला भन्दा यसलाई चाहिँ सिन्धुपाल्चोक मान्नुपर्छ। हजुर झुक्किने हुन्छ होला, पहिलो साक्षर जिल्ला घोषणा ललितपुर, पूर्ण साक्षर जिल्ला घोषणा ललितपुर, तर सिन्धुपाल्चोक जिल्लाले चाहिँ पहिलो साक्षर जिल्ला घोषणा मानिन्छ। किन भन्दाखेरि ललितपुरले सिन्धुपाल्चोकभन्दा अगाडि घोषणा चाहिँ गरेको थियो, तर त्यसको क्राइटेरियाहरू चाहिँ अमान्य भएको थियो। जुन साक्षर जिल्ला घोषणा गर्ने क्राइटेरियाहरू चाहिँ पुरा भएको थिएनन्। त्यसपछि सिन्धुपाल्चोकले पुरा गरेपछि चाहिँ असार 2 गते चाहिँ सिन्धुपाल्चोकले साक्षर जिल्ला घोषणा गर्यो। त्यसको लगत्तै 7 दिन लगत्तै ललितपुरले दोस्रो साक्षर जिल्ला घोषणा गरेको थियो। अनि यस्तै गरेर असोज 11 गते पाल्पा जिल्लालाई चाहिँ तेस्रो साक्षर जिल्ला घोषणा भनिन्छ। यो 2071 सम्म आउँदाखेरि चाहिँ जम्मा 7वटा जिल्ला चाहिँ साक्षर घोषणा भएका थिए। अब यो 2072मा आउँदाखेरि चाहिँ एसएलसी परीक्षामा जुन पहिलो पटक प्राविधिक धारको शिक्षा 99 विद्यालयमा चाहिँ लेटर ग्रेडिङ सिस्टम लगाइएको थियो, परीक्षण गरिएको थियो, TSLG भन्छ त्यसलाई। त्यसको चाहिँ लेटर ग्रेडिङको पद्धतिको प्रकाशन गरियो र यो मार्च 16 गते डिजिटल दस्तखत प्रणालीको सुरुवात गर्यो। अब अहिले चाहिँ के छ भने लेटर ग्रेडिङ चाहिँ मङ्सिर 23 गते 6 ग्रेडलाई विस्तार गरेर 9 ग्रेड त बनायो, तर अहिले चाहिँ 2078 पुस 7 गते चाहिँ यसलाई विस्तार गरेर फेरि 8वटा ग्रेड अहिले बनाएको छ। यसको भिडियो पनि पब्लिस भइसकेको छ, तल लिङ्क राखेको छ, कृपया क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि यस्तै गरेर यो माघ 12 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। अनि यो जुन शिक्षकको 8वटा सक्षमता भन्ने चाहिँ 12/3/2072 मा स्वीकृत भएको थियो, शिक्षकको सक्षमता प्रारूप 2072। अनि भदौ 30 गते उच्च शिक्षा नीति 2072 जारी भयो। त्यसपछि यो खारेज पनि भइसकेको छ। एउटा खारेज नभएको भनेको चाहिँ दूर तथा खुला शिक्षा नीति
63 खारेज भएको छैन। अरू चाहिँ सबै नीतिहरू 5वटा नीति चाहिँ खारेज गरिसकेको छ। अनि यस्तै गरेर यो नेपालको संविधान 72ले शिक्षाको मौलिक हक मानिएको र यो पौष 24 गतेबाट भर्चुअल क्लासरुम सञ्चालनमा चाहिँ भूकम्पबाट प्रभावित भएर 11 जिल्लाको जुन भनिएको छ 11 जिल्लाको भूकम्प प्रभावित भयो 100वटा विद्यालयमा चाहिँ 2072मा भर्चुअल क्लासरुम सञ्चालन ल्याइएको थियो। अब यस्तै गरेर 2076मा गरेको शैक्षिक घटनाहरू के छ भन्दाखेरि यो वैशाख 5 गते 2073 वैशाख 5 गते जेदेखि चाहिँ निःशुल्क पाठ्य पुस्तक वितरण दिनको रूपमा मानिएको र 2073 3-15मा चाहिँ शिक्षा ऐनको 8औं संशोधन भयो। 8औं संशोधनले ECD-लाई चाहिँ पूर्व प्राथमिक विद्यालयको शिक्षाको संरचनामा ल्यायो अनि यसले राष्ट्रिय शिक्षा बोर्डको स्थापना पनि गर्यो। अनि यस्तै गरेर यो कक्षा 9को पाठ्यक्रम कार्यान्वयनमा आयो 73 सालदेखि र 73 सालदेखि नै कक्षा 10को अन्तमा लिने परीक्षालाई SEE-मा रूपान्तरण गरिएको थियो। 73 सालदेखि नै SEE-मा रूपान्तरण गरिएको थियो। अब यस्तै गरेर यो 2073 साल असार 30 गते 2073 साल 3-15मा 8औं संशोधन 3-30मा खुल्ला विश्वविद्यालय ऐन 2073 स्वीकृत भयो भने 2073 साल 9-26 2073 साल 9-26 पुस 26 गते समावेशी शिक्षा नीति 2073 स्वीकृत गरिएको थियो। यही प्रश्न अस्तिको बागमती प्रदेशमा सोधेको थियो। समावेशी शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो भनेर सोधेको थियो 2073 पौष 26 गते। अनि यस्तै गरेर 73मा शैक्षिक गुणस्तर परीक्षण केन्द्र शिक्षा मन्त्रालय अन्तर्गत स्थायी संरचना मानिएको थियो भने कक्षा 11मा 73देखि चाहिँ अक्षराङ्क पद्धति लागू गर्ने निर्णय गरिएको थियो। हाल आएर चाहिँ अहिले 1 देखि 12सम्म अक्षराङ्क पद्धति प्रणाली लागू हुँदैछ। र असार 15 गते 73 3-15 गते उच्च माध्यमिक शिक्षा परिषद खारेज गरेको थियो। 2073 सालदेखि SSTP लागू भयो। अब यस्तै गरेर यो विक्रम सम्वत 2074मा जाँदाखेरि चाहिँ यो कक्षा 8मा अक्षराङ्क पद्धति 2074मा लागू गरिएको थियो। अनि यो जुन 2074 साल 12 महिना 1 गते चाहिँ साबिकको जुन शिक्षा मन्त्रालयलाई चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ अहिलेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामाकरण गरिएको थियो। यतिखेर यो चैत 27 गतेको निर्णयबाट चाहिँ जिल्ला शिक्षा खारेज गरेर शिक्षा विकास तथा समन्वय इकाइको स्थापना गर्ने निर्णय शिक्षा मन्त्रालयले गरेको थियो। अनि यो शिक्षा ऐनको 9औं संशोधन 2074 कार्तिक 6 गते गरिएको थियो। यहाँ भन्न खोजेको भने यो शिक्षा विभाग जिल्ला शिक्षा कार्यालय यो सबै खारिज गर्ने चाहिँ निर्णय चैत 27 गते गरियो। तर यो कार्यान्वयन लागू भनेको चाहिँ 2075 साल साउन 1 गतेदेखि चाहिँ गरिएको थियो। यस्तै गरेर 2075 सालको शैक्षिक घटना कस्तो भन्दाखेरि यो ECT-देखि कक्षा 12सम्मको पाठ्यक्रम संरचना स्वीकृत भयो। यो भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन परिषदले चाहिँ स्वीकृत गर्यो र नेपाल सरकार समक्ष पेश गर्ने काम गर्यो भनेको यो। अनि यस्तै गरेर मन्त्री परिषदको जेठ 6 गतेको निर्णयबाट चाहिँ जुन यो 3वटा संस्थाहरू थिए शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र अनि शिक्षा विभाग 2074 असार मसन्दासम्म यथावत थियो। साउन 1 गतेदेखि चाहिँ खारिज गरिएको थियो। 2075 साल साउन 1 गतेदेखि खारिज यो 3टा विभागलाई गरेर शिक्षा विकास तथा मानव स्रोत केन्द्र चाहिँ मा गाभिएको थियो। यो भइसकेपछि चाहिँ साउन 1 गते शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गर्यो र यो 3टालाई त्यहीँनेरि मर्ज गरिदियो। अनि यस्तै गरेर 2075 साल असार 32 गतेको निर्णय अनुसार चाहिँ यो साबिकका क्षेत्रीय शिक्षा निर्देशनालय खारेज गरेर चाहिँ 7 प्रदेशमा विभाग स्तरको निकायको रूपमा शिक्षा विकास निर्देशनालय गठन भयो। अनि यो साबिकको जुन 29वटा शैक्षिक तालिम केन्द्र चाहिँ यो शैक्षिक तालिम केन्द्र खारेज गरेर चाहिँ अहिले चाहिँ यो प्रत्येक प्रदेशमा एक-एकवटा शिक्षा तालिम केन्द्रको स्थापना गरेको थियो। अनि यस्तै गरेर 2075 साल भाद्र 2 गते राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय तहको नयाँ पाठ्यक्रम ढाँचा स्वीकृत गरेको थियो र यो ढाँचामा चाहिँ ECD-देखि कक्षा 12सम्मको स्ट्रक्चर यसले स्वीकृत गरेको थियो। अनि यो 2075 साल असोज 2 गते अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075
जारी भयो। अनि 2075 साल पौष 16 गते साक्षर नेपालको अवधारणा पत्र पनि स्वीकृत भएको थियो। अनि यस्तै गरेर 2075 चाहिँ हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका 2075 जारी गर्यो। यो निर्देशिकालाई चाहिँ अब प्रत्येक विद्यालयमा चाहिँ हरियाली हुनुपर्छ भन्ने अवधारणा अगाडि सारेको थियो। अब यो स्रोत केन्द्रको खारेज 2075 साल फागुन 3 गते स्रोत केन्द्रको खारेज नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्यो। अब यस्तै गरेर 2076मा भएको शैक्षिक घटनाहरू के हो भन्दाखेरि 2076मा 18 जिल्लाको 103 विद्यालयमा जुन अहिले लागू भइरहेछ एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म त्यसको परीक्षण गरिएको थियो। कुन विषयमा भन्दाखेरि नेपाली विषयमा चाहिँ परीक्षण गरिएको थियो। र यसमा अलिकति एउटा थपौँ, यो अहिले यो नेपालमा जुन पाठ्यक्रम चाहिँ 3 किसिमको पाठ्यक्रम लागू भइरहेछ। एउटा भनेको एकीकृत पाठ्यक्रम, अर्को भनेको विषयगत पाठ्यक्रम र अर्को भनेको एकलपथीय पाठ्यक्रम। यो भने के हो भन्दाखेरि यो राष्ट्रिय पठन सिप विकास कार्यक्रम हो। अब यस्तै गरेर अर्को छ 5/20/2076 भाद्र 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भयो। अनि कार्तिक 18 गते 2076 कार्तिक 18 गते नीति राष्ट्रिय शिक्षा नीति 2076 स्वीकृत मन्त्री परिषदबाट भयो। अनि यस्तै गरेर यो आन्तरिक मूल्याङ्कनका आधारमा एससीको नतिजा प्रकाशन पनि 2076 सालदेखि गर्न थालिएको थियो। अनि यस्तै गरेर यो 5वटा उपक्षेत्रगत नीतिहरू थियो। त्यो नीति राष्ट्रिय शिक्षा नीति 2076ले खारेज गरेको थियो। यो अनौपचारिक शिक्षा नीति 63, तालिम नीति 2072, प्राविधिक तथा व्यावसायिक शिक्षा नीति 2069, उच्च शिक्षा नीति 2072 र समावेशी शिक्षा नीति 2073 चाहिँ राष्ट्रिय शिक्षा नीति 2076ले खारेज गरेको थियो। अनि यस्तै गरेर 2076लाई यो साक्षर नेपाल वर्ष मनाउने निर्णय भयो र 2076मै IEMIS परिचालन गरिएको थियो। सुरुमा यो EMIS इमेज थियो, 2076 पछि अगाडि इन्टिग्रेटेड थपेर IEMIS परिचालन गरियो। अनि यस्तै गरेर राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रबन्धक नीति 2076 जारी गर्यो। त्यस्तै गरेर सामुदायिक विद्यालयमा सेनिटरी प्याड वितरण कार्यविधि 2076 जारी भयो। यसमा चाहिँ यो सामुदायिक विद्यालयको माध्यमिक तहमा पढ्ने छात्राहरूलाई चाहिँ यो वितरण सुरु गरेको थियो। अनि यो पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शक 2076 र पाठ्यक्रम तथा पाठ्य सामग्री विकास वितरण निर्देशिका 2076 जारी गर्यो। यो निर्देशिका अनुसार चाहिँ अहिले चाहिँ यो 26वटा भाषामा चाहिँ मातृभाषाको पाठ्यक्रमहरू निस्किसकेको छ। अनि यो कोभिडको कारण चाहिँ परीक्षाहरू 2076मा चाहिँ स्थगित भएका थिए। अब यो 2077को शैक्षिक घटनालाई हेर्दाखेरि यो एकीकृत पाठ्यक्रम शैक्षिक सत्र 2077 देखि चाहिँ लागू गरिएको थियो। 2077मा कक्षा 1बाट क्रमशः लागू भएको थियो। अहिले 2078मा अहिले चलिरहेको कक्षा 2मा छ र 2079मा चाहिँ कक्षा 3मा एकीकृत पाठ्यक्रम लागू हुन्छ। अब यस्तै गरेर अर्को महत्त्वपूर्ण शिक्षा दिवस जुन फागुन 12 गते भनेको छ, यो राष्ट्रिय शिक्षा दिवस। अब यो अन्तर्राष्ट्रिय साक्षरता दिवस र शिक्षा दिवस चाहिँ अलग अलग मनाउन 2077 सालदेखि थालियो। अनि यो अर्को कुरा, यो अन्तर्राष्ट्रिय साक्षरता दिवस जनवरी 24मा चाहिँ 2019 देखि मनाउन थालिएको हो। यस्तै गरेर 2077मा यो राष्ट्रिय पठन विकास कार्यक्रम दोस्रो जुन चाहिँ EGRP फर्स्ट र EGRP सेकेन्ड भनेको थियो अगाडि, EGRP सेकेन्ड चाहिँ अहिले 22 जुन 2020 देखि मे 2022 सम्म चाहिँ कार्यान्वयनमा अहिले चलिरहेको छ। यसले चाहिँ 38वटा जिल्ला चाहिँ समेटेको छ। यस्तै गरेर कक्षा 9 र 10 को सामाजिक अध्ययन, कक्षा 9 को सामाजिक अध्ययन र कक्षा 10 को जीवनोपयोगी शिक्षा विषयलाई चाहिँ एकीकृत गरेर चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको रूपमा चाहिँ दुवै कक्षामा साप्ताहिक 5 र वार्षिक 5x32 160 कार्य घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ। यस्तै गरेर 2078 को शैक्षिक घटनालाई हेर्दाखेरि चाहिँ यो 55वटा जिल्ला साक्षर घोषणा 2078 सम्म भइसकेको छ। अनि यो काठमाडौँ जिल्ला चाहिँ 78 असोज 4 गते घोषणा गरेको थियो भने बागमती प्रदेशलाई चाहिँ 2078 असोज 11 गते जुन चाहिँ
पहिलो साक्षर प्रदेश हो। यस्तै गरेर दोस्रो भनेको साक्षर चाहिँ गण्डकी प्रदेश असोज 24 गते घोषणा गरिएको थियो भने अब अहिले चाहिँ यसमा के छ भने शिक्षाको बजेट 10.91% अहिले छ। यो भनेको यसमा कन्फ्युजन हुनसक्छ 10.93 भनेर हुनसक्छ। यो केपी ओलीको सरकारले 10.93 चाहिँ संसदमा पारित गरेको थियो तर त्यो स्वीकृत भएन। त्यसपछिको 10.91 चाहिँ अहिले स्वीकृत भएर चाहिँ यसलाई मानिएको छ। अनि यस्तै गरेर यो शिक्षा योजनाहरूको अवधारणा पत्रहरू अहिले बन्दैछन्। जुन नयाँ शिक्षा योजनाहरू भनेको छ त्यसको अवधारणा पत्रहरू अहिले बनिरहेको छ। अनि यो 57 बाल दिवस चाहिँ 2078 सालमा मनाइएको थियो भनेर बुझौँ। साथीहरू, हजुरहरूलाई आजसम्मको हाम्रो प्रस्तुति कस्तो लागिरहेछ? यदि मन पर्यो भने कृपया एउटा लाइक दिनुहोला र यदि मन परेको छैन भने त्यसमा सुधार गर्नुपर्ने के छ भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि म बिदा हुन्छु। हवस् त, नमस्ते। अर्को भिडियो हाम्रो अब चाँडै नै आउँदैछ।